हिजो कहाँसम्म पुगेको थियौँ हामीहरू? नोटहरु पाइरहेछ कि छैनौ? हामीले ग्रुपमा राखेको छु है। यो फंक्सनको चाहिँ राखेको छैन, म आज राखिदिन्छु। अरु सबै चाहिँ एनएसयु ट्युसनमा राखेको छु है। त्यो ग्रुपमा चाहिँ एड हो, त्यहाँबाट डाउनलोड गर। राम्रो छ। अब मैले जति पनि तिम्रो कोर्स रिलेटेड जे टपिकहरु छन् सबै इन्क्लुड गरेको छु। यहाँबाट प्र्याक्टिस गर्दा फेरि पनि त्यस्तो राम्रै हुन्छ जस्तो लाग्यो कि। यो एक्जाम ओरिएन्टेड रूपमा नै लेख बनाएको छु कि स्लाइडहरु। सो त्यहाँबाट चाहिँ डाउनलोड गर्नु है। भाइ फेसबुक हो? हजुर, फेसबुकमा कि मेसेन्जरमा? फेसबुकमा भाइ। फेसबुकमा त्यो त च्याट भइहाल्यो, एउटा ग्रुप नै छ एनएसयु ट्युसन भन्ने। यो कुरा म देखाइदिन्छु। एनएसयु ट्युसन भन्ने छ। यो हो है हाम्रो यो ग्रुपमा चाहिँ एड भइहाल्यो। यहाँ चाहिँ सबै रिसोर्सेसहरु यहाँ मैले अपलोड गरेको छु के। कन्ट्रोल स्टेटमेन्ट भयो, च्याप्टर 5 भयो, च्याप्टर 4 सबै यहाँ पीडीएफहरु अपलोड गरेको छु है। यहाँ एप्लाइड मेकानिक्स तिम्रो थर्मोडायनामिक्सहरुको पनि पाउने गर्छौ है। यसमा चाहिँ यो ग्रुपमा चाहिँ एड भइहाल्यो तिम्रो एनएसयु ट्युसन भन्ने है। यहाँ सबै अपलोड गरेको छु के हामीहरुले। अब कहाँ पुगेको थियो भन्दाखेरि हिजो हामीले कहाँसम्म पढ्यो भन्दाखेरि एक्सेसिङ अर कलिङ अफ फंक्सन भन्ने पढेको थियौँ है। अब यो पढिसकेपछि अब चारवटा तरिकाले हामीले के गर्न सक्छौं, फंक्सनहरुलाई कल गर्न सक्छौं है। त्यो फंक्सनहरुको कलको अब त्यो प्रिभियस रिकर्डिङहरु हेर्नु, त्यहाँ मैले पुरै डिटेलली एक्सप्लेन गरेको छु है, विथ एक्जाम्पल दिएर गरेको छु। त्यहाँबाट तिमीहरूले सबै बुझ्छौ। च्याप्टर अब एउटा तरिका भनेको के हो, फंक्सन विथ नो आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप भयो। अर्को चाहिँ फंक्सन विथ आर्गुमेन्ट एन्ड नो रिटर्न टाइप, फंक्सन विथ आर्गुमेन्ट एन्ड रिटर्न भ्याल्यु, अनि अर्को चाहिँ के छ भन्दाखेरि फंक्सन विथ नो आर्गुमेन्ट बट रिटर्न भ्याल्यु भन्ने छ। त्यसको चाहिँ सबै छ है। यसको चाहिँ विथ एक्जाम्पल मैले एक्सप्लेन गरेको छु, प्रिभियस रिकर्डिङ चाहिँ हेर्ने गर्नु है। त्यस्तै गरी अब यो भनेको के हो भन्दाखेरि यो चाहिँ VBI भन्दा आउँछ है यो टपिक, डिफ्रेन्ट टाइप्स अफ फंक्सन कल है। यो चाहिँ सोधिरहेको क्वेसन हो है। तिमीहरुको कस्तो छ भन्दाखेरि कल बाइ भ्याल्यु अर कल बाइ रेफरेन्स भनेर एक्सप्लेनेसन चाहिँ सोधिरहन्छ। 6 देखि 8 नम्बरमा सोधिरहन्छ है। कल बाइ भ्याल्यु र कल बाइ रेफरेन्स भन्ने छ। कल बाइ भ्याल्यु म बुझाउँछु, कल बाइ रेफरेन्सको पनि म तिमीहरुलाई भन्छु अलि सर्फेसली चाहिँ भन्छु। तर कल बाइ रेफरेन्स चाहिँ तिमीहरुले पोइन्टर च्याप्टरमा चाहिँ राम्ररी बुझ्छौ है। यो रेफरेन्समा चाहिँ कस्तो एड्रेस चाहिँ पास गर्छौं हामीले एज एन आर्गुमेन्ट, र त्यसलाई चाहिँ हामी के गर्छौं इन्टरनली नै त्यसको कन्टेन्टहरुलाई हामीले चेन्ज गर्छौं। त्यो म बुझाउँछु यहाँ पनि, तर आतिनु भएन है। अब पोइन्टर भन्ने च्याप्टरमा पनि यो कल बाइ रेफरेन्स चाहिँ तिमीहरुले पाउँछौ है। कल बाइ रेफरेन्स भन्ने अब कल बाइ भ्याल्यु र कल बाइ रेफरेन्स चाहिँ आइरहेको क्वेसन है। सबभन्दा बढी रिपिट भएको क्वेसन भनेकै यही हो है। यो 4 नम्बरमा 6 देखि 8 नम्बरमा सोधिरहन्छ डिफ्रेन्ट टाइप्स अफ फंक्सन कल्स भनेर। ल है, अब बुझौँ है। फंक्सन कल भनेको अब फंक्सनलाई कसरी कल गर्न सकिन्छ भन्दाखेरि दुई तरिकाले कल गर्न सकिन्छ। अब यहाँ चाहिँ के थियो भन्दाखेरि हामीहरूले फंक्सनलाई कस्तो भनेको, यो भनेको के थियो भन्दाखेरि यो टपिकको नाम के थियो रुक ल, फंक्सन एकर्डिङ टु द रिटर्न टाइप रिटर्न भ्याल्यु एन्ड आर्गुमेन्ट भन्ने थियो। यसमा चाहिँ के थियो भन्दाखेरि फंक्सनहरुलाई कल गरेको थियो के को बेसमा गरेको थियो भन्दाखेरि आर्गुमेन्ट र रिटर्न टाइपको बेसमा चाहिँ हामीले के गरेको थियौं, हामीले फंक्सनलाई 4 भागमा डिभाइड गरेको थियौं। पहिलो चाहिँ के थियो भन्दाखेरि फंक्सन विथ नो आर्गुमेन्ट एन्ड नो रिटर्न भ्याल्यु। दोस्रो चाहिँ के थियो भन्दाखेरि फंक्सन विथ आर्गुमेन्ट एन्ड नो रिटर्न भ्याल्यु, फंक्सन विथ नो आर्गुमेन्ट छ। त्यस्तै गरी तेस्रो नम्बरमा फंक्सन विथ आर्गुमेन्ट एन्ड रिटर्न भ्याल्यु छ। त्यस्तै गरी चौथोमा के छ हाम्रो फंक्सन विथ नो आर्गुमेन्ट्स बट रिटर्न भ्याल्यु भन्ने छ। त्यस्तै गरी फंक्सन कल गर्ने पनि मेथडहरु हुन्छन् है। फंक्सन कल कसरी गर्ने भन्दाखेरि कल गर्ने मेथड पनि दुईटा हुने गर्छन्। म एक्जाम्पलबाट तिमीहरुलाई क्लियर गर्छु। दुईटा हुने गर्छ। फर्स्ट चाहिँ के हुन्छ भन्दाखेरि कल बाइ भ्याल्यु हुने गर्छ, र अर्को चाहिँ के हुन्छ भन्दाखेरि कल बाइ रेफरेन्स हुने गर्छ। अब कल बाइ भ्याल्यु भनेको के हो भन्दाखेरि अब म एक्जाम्पलबाट बुझाउँछु है तिमीहरुलाई। एउटा एक्जाम्पल गरिदिन्छु। त्यो एक्जाम्पलमा के हो भन्दाखेरि स्वापिङ अफ टु भेरिएबल गराउँछु है। स्वापिङ अफ टु भेरिएबल्स यो सोध्ने, यो क्वेसन पनि स्वापिङ अफ टु भेरिएबल्स पनि VBI हो है। यो सोधिरहन्छ, यो प्रोग्राम पनि छुट्टैमा पनि सोधिरहन्छ। र हामीले कस्तो भन्दाखेरि कल बाइ भ्याल्यु
एक्सप्लेन गर भनेर भन्दाखेरि तिमीहरूले के गर्ने भन्दाखेरि कल बाई भ्याल्युको यहाँ सानो एउटा स्लाइड बनाएको छु, यो लेख्ने, यो लेखिसकेपछि के गर्नु, प्रोग्राम लेखिसकेपछि त्यो प्रोग्रामलाई चाहिँ अलिअलि सर्फेसली चाहिँ एक्सप्लेन गरिदिने है। अनि यो छुट्टैमा पनि प्रोग्रामहरू सोधिरहन्छ है, कल बाई रेफरेन्सबाट चाहिँ स्वापिङ अफ टु भेरिएबल्स गर भनेर सोधिरहन्छ, अर कल बाई भ्याल्युबाट स्वापिङ अफ टु भेरिएबल्स गर भनेर सोधिरहन्छ क्या। 6 नम्बरदेखि 8 नम्बर, 6 नम्बरमै सोध्छ बेसिकली यो स्वापिङ अफ टु भेरिएबल्स। अब म एउटा प्रोग्राम बनाउँछु है, प्रोग्राममा कस्तो हुन्छ भन्दाखेरि सुरुमा म के गर्छु भन्दाखेरि फङ्सन डिक्लेरेसन गर्छु है। फङ्सन डिक्लेरेसनमा मैले के गरेँ, भोइड स्वाप भन्ने बनाएँ, रिटर्न टाइपकै बनाइदियो तिमीहरूलाई सजिलो, स्वापै बनाउँछु ल, भोइडै बनाउँछु है तिमीहरूलाई सजिलो होस्। भोइड एसडब्लुएपी स्वाप, स्वापमा मैले के गर्छु भन्दाखेरि इन्ट है, इन्ट मैले के गर्छु इन्ट एक्स गर्छु, त्यस्तै गरी मैले के गर्छु इन्ट वाई गर्छु र मैले माथि नै डिस्क्राइब गर्छु है। अब यहाँ मैले के गर्छु, अब यसलाई म एक्सप्लेन पनि राम्ररी गर्छु है। सुरुमा मैले के गर्छु टेम्प भन्ने भेरिएबल डिक्लेयर गर्छु, त्यस्तै गरी मैले के गर्छु भन्दाखेरि टेम्पमा के कसको भ्याल्यु हाल्छु भन्दाखेरि एक्सको भ्याल्यु हाल्छु, त्यस्तै गरी एक्सको भ्याल्युमा म कसको भ्याल्यु हाल्छु, वाईको भ्याल्यु हाल्छु र वाई इक्वल टुमा के गर्छु टेम्पको भ्याल्यु हाल्छु है। टेम्पको भ्याल्यु हालिसकेपछि मैले के गर्नु पर्यो, अब हेर है प्रिन्ट एफ, यहाँ के गर्छु भन्दाखेरि द भ्याल्यु within functions r मा के गर्छु पर्सेन्टेज डी ब्याकस्ल्यास टी पनि दिन्छु र अर्को चाहिँ के गर्छु पर्सेन्टेज डी गर्छु र a, b दिन्छु है। a, b दिइसकेपछि म अब यहाँ के गर्छु भन्दाखेरि अब मैले भोइड मेनमा लिनु पर्यो, ए रुक अब हेर है, भोइड मेनमा म के गर्छु भन्दाखेरि इन्ट a, b भन्ने दुईटा भेरिएबल डिक्लेयर गर्छु। a को भ्याल्यु अहिलेको लागि इनपुट लिएर स्वाप गराउँछु है तिमीहरूलाई म। त्यसो भए अब के गर्छु इन्टर टु नम्बर्स भनेर गरेँ है। इन्टर टु नम्बर्स गरिसकेपछि मैले स्क्यानएफमा के गरेँ पर्सेन्टेज डी, त्यस्तै गरी n% a n% b भनेर गरेँ। n% a र n% b गरिसकेपछि अब हामीहरूले के गर्नु पर्यो भन्दाखेरि सुरुमा मैले सजिलोको लागि मैले के गरेँ, सुरुमा म भ्याल्यु चाहिँ प्रिन्ट गराउँछु है, द भ्याल्यु अफ a एन्ड b बिफोर स्वापिङ भनेर गराउँछु। द भ्याल्यु अफ अनि त्योपछि के आउँछ, द भ्याल्यु विथिन द फङ्सन आर बिफोर स्वापिङ र आफ्टर स्वापिङ हेरेर है। अब कसरी गर्छु म, अब यहाँ के गर्छु भन्दाखेरि अब हेर the value of a and b before SWA swapping r भनेर पर्सेन्टेज डी, त्यस्तै गरी मैले अर्को के गरेँ पर्सेन्टेज डी भनेर गरेँ है। यसलाई मैले ब्याकस्ल्यास टी गरेँ यहाँ स्केप सिक्वेन्स युज गर्दाखेरि र मैले यहाँ के गर्छु a, b प्रिन्ट गर्छु। अब म के गर्छु भन्दाखेरि फङ्सन कल गर्छु, यसलाई म बोलाउँछु है। यसलाई बोलाइसकेपछि मैले के गर्छु स्वाप गर्छु, स्वापमा मैले के गर्छु a, b गर्छु है। a, b गरिसकेपछि अब म के गर्छु भन्दाखेरि प्रिन्ट एफ, अब हेर है, अब म यहाँ के गर्छु द भ्याल्यु अफ a एन्ड b आफ्टर कलिङ स्वाप फङ्सन है, बिफोर कलिङ, यहाँ म ऊ लेख्छु कलिङ स्वाप फङ्सन है, फङ्सन भनेर मैले के गर्छु यो गर्ने भए र यहाँ म के गर्छु यो गर्छु पर्सेन्टेज डी र ब्याकस्ल्यास टी दिए सजिलोको लागि र पर्सेन्टेज डी दिए, ए सरी यो दिइसकेपछि अब म के गर्छु म एक्सप्लेन गर्छु है, आतिर भएन। अब यो भइसकेपछि यो भयो। अब यहाँ मैले के गर्छु एक्स र वाई प्रिन्ट गर्नुपर्ने है। यहाँ मैले अलिक स्लाइड मिस्टेक गरेको थिएँ, एक्स वाई भयो है। र यसको एक्सपिरियन्सको लागि म एउटा वाइट बोर्ड पनि लिनु पऱ्यो, वाइट बोर्ड चाहिँ लिनु पऱ्यो। वाइट बोर्डमा तिमीहरूलाई एक्सप्लेन गर्न सजिलो होस्। अब हेर है, स्वापिङ अफ टु भेरिएबल भनेको के हो भन्दाखेरि अब के हुन्छ, सरी अब हेर है स्वापिङ अफ टु सुरुमा हाम्रो के चल्छ भन्दाखेरि इन्ट मेन चल्छ। इन्ट मेन चल्दाखेरि मैले के दुईटा भेरिएबल डिक्लेयर गरेको छु ए र बी है। अब मैले के गरेँ भन्दाखेरि त्यो दुईटा भेरिएबलमा मैले भ्याल्यु हाल्नु पर्यो इन्टिजर टाइपको। अब मैले के गर्छु यो इक्जाम्पलमा म के गर्छु ए को भ्याल्यु कति राख्छु 10 राख्छु र बी को भ्याल्यु के राख्छु 20 राख्छु है। भन्दाखेरि यहाँ के आउँछ भन्दाखेरि द भ्याल्यु अफ ए एन्ड बी बिफोर कलिङ अ स्वाप फङ्सन। यो स्वाप फङ्सन कल गर्नुभन्दा अगाडि यसको भ्याल्यु कति आउने भयो भन्दाखेरि 10 एन्ड 20 भनेर आउने भयो है। 10 र 20 आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि स्वाप भन्ने फङ्सनलाई कल गर्छौँ है। स्वाप भन्ने फङ्सनलाई कल गर्छौँ र यसलाई हामीले के भन्छौँ भन्दाखेरि कलिङ फङ्सन पनि भन्छौँ है।
कलिङ फङ्सन भन्छौँ र सजिलोको लागि म के भनिदिन्छु भन्दाखेरि ए र बी चाहिँ हाम्रो के हो भन्दाखेरि आर रुक ल यो टर्मिनोलोजी म बारम्बार भन्छु आर भनेको के हो एक्चुअल आर्गुमेन्ट हो आर्गुमेन्ट अर एक्चुअल प्यारामिटर हो है आरएमइटिआर प्यारामिटर हो है यो म बारम्बार भने तिमीहरूलाई दिमागमा बसोस् के कलिङ फङ्सनमा जुन आर्गुमेन्ट हामीले पास गर्छौँ त्यसलाई हामीले के भन्छौँ एक्चुअल आर्गुमेन्ट अर एक्चुअल प्यारामिटर भन्छौँ भने जुन यो कल्ड फङ्सन हुन्छ यो कल्ड फङ्सन भनेको के हो हाम्रो स्वाप भेरिएबल हो कल्ड फङ्सन है कल्ड फङ्सनमा जुन यो एक्स एन्ड वाइ छ यसलाई हामीले के भन्छौँ भन्दाखेरि फर्मल आर्गुमेन्ट अर फर्मल प्यारामिटर भन्ने गर्छौँ है यो टर्मिनोलोजी बुझिहाल है कल्ड फङ्सनमा चाहिँ जुन आर्गुमेन्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ फर्मल आर्गुमेन्ट अर फर्मल प्यारामिटर भन्छौँ भने जुन यो कलिङ फङ्सन हुन्छ यो कलिङ फङ्सनको भित्र जुन आर्गुमेन्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्चुअल आर्गुमेन्ट अर एक्चुअल प्यारामिटर भन्छौँ है यो बारम्बार भन्नुको कारण के हो भन्दाखेरि तिमीहरूको मेमोरीमा बसोस् भनेर के यसलाई के भन्दो रहेछन् र यसलाई के भन्दो रहेछन् भनेर सो म के गर्दैछु भन्दाखेरि बारम्बार रिपिट गरिरहेको छु है अब हेर है स्वाप फङ्सन चलिसकेपछि के चल्ने भयो यो चल्ने भयो यो चल्दाखेरि मैले यहाँ के पास गरेको छु ए को भ्याल्यु 10 छ बी को भ्याल्यु 20 छ ए को भ्याल्यु 10 छ बी को भ्याल्यु 20 छ ए को भ्याल्यु 10 हुँदाखेरि अब यहाँ करस्पोन्डिङमा के गएर बस्ने भयो 10 गएर बस्ने भयो त्यस्तै गरी यहाँ 20 मा के छ हाम्रो यो चाहिँ कहाँ गएर बस्ने भयो यसको करस्पोन्डिङ आर्गुमेन्टमा गएर बस्ने भयो यहाँ के हुने भयो 20 हुने भयो यो 20 भइसकेपछि मैले एउटा अझ एउटा एक्स्ट्रा भेरिएबल डिक्लेयर गरेको छु टेम्प भन्ने भेरिएबल युज गरेको छु है इन्टरमिडिएट रिजल्ट स्टोर गर्नको लागि मैले टेम्प भेरिएबल डिक्लेयर गरेको यो म अझै एक्सप्लेन गर्न बाँकी नै छ है तिमीहरूलाई बेसिकली अब एउटा फिगरबाट म तिमीहरूलाई एक्सप्लेन गर्छु अब हामीले के गर्छौँ भन्दाखेरि यो 10 को भ्याल्यु चाहिँ हामी केमा राख्छौँ भन्दाखेरि टेम्पोमा राख्छौँ र अब y को भ्याल्यु हामी केमा राख्छौँ x मा राख्छौँ र टेम्पको भ्याल्यु के हुन्छ भन्दाखेरि हामी y मा राख्छौँ यो बेसिकली यो भनेको के हो म एउटा एनालोजीबाट तिमीहरूलाई एक्सप्लेन गराउँछु है अब यहाँ हेर है अब यहाँ हेर म यसलाई गर्छु यसले खोले रुक ल यो चाहिँ इम्पोर्टेन्ट छ है यो याद गरेर पनि जानुपर्छ है तिमीहरूले नबुझे पनि याद गरेर जानु यो सोधिरहेको क्वेसन हो है धेरै नै इम्पोर्टेन्ट छ यो अब हेर है अब मैले यो भन्नुको कारण के हो भन्दाखेरि म एउटा फिगर बनाउँछु है तिमीहरूलाई मैले यो एउटा भेरिएबल बनाएँ र अर्को मैले के गरेँ यो भेरिएबल बनाएँ है यो भेरिएबल बनाएँ र मैले के गर्छु भन्दाखेरि यसको नाम कन्ट्रोल सी कन्ट्रोल भी यसको नाम मैले के गरेँ भन्दाखेरि मैले यसको नाम टेम्प लिएँ है त्यस्तै गरी अब मैले यसलाई के गरेँ भन्दाखेरि यसको नाम मैले के राखेँ एक्स राखेँ यसलाई मैले के राखेँ यसको नाम मैले के राखेँ एक्स राखेँ ल अब मैले त्यस्तै गरी यसको नाम मैले के राखेँ भन्दाखेरि वाइ राखेँ यो किन राखेँ भन्दाखेरि यो कम्पाइलरमा हेर है यो कम्पाइलरमा अब यहाँ मेन अपरेसन हाम्रो यहाँ भएको छ त्यही कारणले मैले इच ब्लकलाई के गरेँ भन्दाखेरि एउटा ब्लक इच भेरिएबललाई के गरेको छु एउटा ब्लक एसाइन गरेको छु है टेम्प भन्ने एउटा ब्लक छ एक्स भन्ने एउटा ब्लक छ र वाइ भन्ने एउटा ब्लक छ सो त्यही कारणले मैले के गरेँ भन्दाखेरि यहाँ तीनटा ब्लक चाहिँ मैले डिफाइन गरेँ अब तीनटा भेरिएबलमा मैले यहाँ बेसिकली त्यो प्रोग्राममा के लेखेको छु त्यो हेर है म यहाँ लेखिदिन्छु अझ हेर है मैले सुरुमा के लेखेको थिएँ भन्दाखेरि इन्टर टेम्प है टेम्प इक्वल टु एक्स भनेर दिएको थिएँ त्यो पछि मैले के दिएको थिएँ एक्स इक्वल टु वाइ भनेर दिएको थिएँ त्यस्तै गरी वाइ इक्वल टु टेम्प भनेर एक्सप्लेन गरेको थिएँ त्यो पछि मैले प्रिन्ट गराएको थिएँ यहाँ त्यस्तै कुरा छ है यो कोड मैले यहाँ लेखेँ है हेर त यो कोड हेर त यहाँ एकैछिन है मैले यता लेखेँ अब यहाँ हेर है यो कोड यहाँ हेर त यति कोडलाई मैले यहाँ लेखेँ है मेन अपरेसन भनेको यहाँ छ है हाम्रो यहाँ स्वापिङ अफ भेरिएबल भइरहेछ है हाम्रो एसडब्ल्यू स्वापिङ अफ भेरिएबल भइरहेछ है अब कसरी भइरहेछ भन्ने कुरा अब म बेसिकली यो अपरेसन भनेको के हो त्यो म बुझाउँछु है यो तीनटा लाइन यो लाइन 12 लाइन 13 र लाइन 14 मा के भइरहेछ भन्दाखेरि बेसिकली हाम्रो स्वापिङ अफ भेरिएबल भइरहेछ अब हाम्रो प्रिन्टमा के आउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ कस्तो भने एक्स को सट्टामा हाम्रो के आउनु पर्यो भ्याल्यु 20 आउनु पर्यो भने वाइ को ठाउँमा के आउनु पर्यो 10 आउनु पर्यो है र कसरी आउँछ भनेर रन गराउँ है लुक कहाँनिर मेरो मैले यहाँ अब हेर है म सुरुमा यसलाई रन गराउँछु त्यसपछि म त्यहाँ एक्सप्लेन गर्छु है तिमीहरूलाई यहाँ मैले यो गरेँ र मैले यहाँ के गरेको छु ए र बीलाई पास गरेको छु है ए र बीलाई पास गरेँ र मैले रन गराएँ सरी कहाँनिर उ भयो पर्सेन्टेज डी
कहाँनिर गल्ती भएको छ कोही भन्न सक्छ कोही कोहीलाई कहाँनिर गल्ती भयो मेरो यो माथितिर इम्प्लिसिट डिक्लेरेसन भनेर ए सरी मैले यहाँ हेर त यो भोइड मेन के गरेँ माथि चाहिँ भोइड मेन लेखिरहेको छु तल चाहिँ यो लेखिरहेको छु तर मैले स्टिल के गरिरहेको छु भन्दाखेरि प्रिन्ट एफ युज गरिरहेको छु अब प्रिन्ट एफको डेफिनेसन त यहाँ छ सो यहाँदेखि माथिदेखि टपदेखि बटम जाँदाखेरि यो प्रिन्ट एफ भन्ने फङ्सन युज गरेको छु यसले त यसको डेफिनेसन नै हामीले पाएको छैन नि त सो त्यही कारणले के भयो भन्दाखेरि यहाँ सानो इरोर देखाइरहेछ अल्दो रन त भइरहेछ तर यहाँ के भइरहेछ भन्दाखेरि एउटा इरोर देखाइरहेछ है किनकि हामीले स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन चाहिँ हामीले त्यो प्री प्रोसेसर डाइरेक्टिभ भन्दा माथि लेखेको कारणले गर्दा इरोर आएको है अब यहाँ हेर त मैले यसलाई रन गराएँ इन्टर 2 नम्बर भने सुरुमा मैले 10 गराएँ त्यस्तै गरी मैले के गराएँ 20 गराएँ अब मैले प्रिन्ट गराएँ सुरुमा के आयो भन्दाखेरि द भ्याल्यु अफ ए एन्ड बी बिफोर कलिङ स्वाप फङ्सन यो स्वाप फङ्सन कल गर्नुभन्दा पहिले हाम्रो ए र बीको भ्याल्यु के थियो 10 र 20 थियो है अब हेर त 20 भइसकेपछि अब हामीले स्वाप फङ्सन कल गरेको छौँ स्वाप फङ्सन कल गर्ने बित्तिकै हामी यो फङ्सनमा गयो यो फङ्सनमा के भयो भन्दाखेरि ती आर्गुमेन्टहरूलाई हामीहरूले इन्टरनली के गरेको छु एक्सचेन्ज गरेको छु है अब यो म एक्सप्लेन गर्छु त्यो पछि हाम्रो के भयो एक्सचेन्ज भइसकेपछि एक्सको ठाउँमा एक्स त हाम्रो करेन्टली कति थियो 10 थियो यहाँ त 10 आउनु पर्यो तर यो एक्सप्रेसनले हाम्रो के गर्यो भन्दाखेरि एक्सको भ्याल्यु चाहिँ वाइमा गयो र वाइको भ्याल्यु केमा गयो एक्समा गयो है सो अब यहाँ के भने एक्सको सट्टामा हाम्रो भ्याल्यु कति आयो 20 आयो भने वाइको भ्याल्यु कति आयो हाम्रो 10 आयो तर अब यहाँ बेसिकली कल बाई भ्याल्युको मेन कुरा के हुन्छ भन्दाखेरि कुनै कुरा तिमीले आर्गुमेन्टमा एज एन आर्गुमेन्टमा पास गर्छौ भने अब हेर त यो भनेको के हाम्रो लोकल भेरिएबल हो है यसको लागि यो भ्याल्यु चाहिँ तिमीहरूले यहाँबाट एक्सेस गर्न चाहन्छौ भने पोसिबल हुँदैन सो अब के हुन्छ भन्दाखेरि अब यहाँ हेर त स्वाप ए र बी गरेको छु स्वाप ए र बी गरिसकेपछि यहाँ एक्सचेन्ज गर्यो एक्सचेन्ज गरिसकेपछि यहाँ मैले प्रिन्ट गराएँ द भ्याल्यु विथिन फङ्सन भनेको 20 र 30 आयो तर अब यो सकिसकेपछि त फेरि अब लाइन 28मा आउने भयो 28मा के भयो भन्दाखेरि स्टिल के छ भन्दाखेरि हाम्रो ए को भ्याल्यु स्टिल के छ 10 छ र बी को भ्याल्यु स्टिल हाम्रो के छ 20 छ है अब हेर है यो कसरी भयो भन्ने कुरा अब यहाँ म भएर बुझाउँछु है सुरुमा के छ भन्दाखेरि सुरुमा हाम्रो कोड के चल्छ एक्स को भ्याल्यु हाम्रो कति छ एक्स को भ्याल्यु 10 छ है त्यस्तै गरी वाइ को भ्याल्यु हाम्रो के छ 20 छ है मैले यसलाई यो साइडमा राखेँ यसलाई मैले यहाँ राखेँ एक्स को भ्याल्यु अहिले कति छ 10 छ र वाइ को भ्याल्यु कति छ 20 छ सो मैले के गरेर लेख्ने भए यहाँ कति लेख्ने भए 10 लेख्ने भए त्यस्तै गरी एक्स को भ्याल्यु कति छ अनि वाइ को भ्याल्यु कति छ 20 छ है 20 भइसकेपछि अब पहिलो लाइन हेर है अब हेर है यो लाइन हेर है पहिलो लाइनमा के छ भन्दाखेरि टेम्प इक्वल टु एक्स है अब एसाइनमेन्ट अपरेटरमा ध्यान के दिनुपर्छ भन्दाखेरि राइटमा जुन भेरिएबल छ त्यो राइटमा जुन भेरिएबल छ त्यो भ्याल्यु त्यो भित्र रहेको कन्टेन्ट चाहिँ हाम्रो केमा असाइन हुने भयो भन्दाखेरि लेफ्टको भेरिएबलमा चाहिँ असाइन हुने भयो यो एसाइनमेन्ट अपरेटरले जनरली के देखाउँछ भन्दाखेरि राइटदेखि लेफ्टमा अपरेसन हुने गर्छ राइटमा हाम्रो जे भ्याल्यु छ त्यो भ्याल्यु चाहिँ हाम्रो कहाँ कपी हुने भयो टेम्पमा कपी हुने भयो एक्सको भ्याल्यु पनि 10 नै हुन्छ है 10 नै हुन्छ तर के हुन्छ भन्दाखेरि अब टेम्पमा के हुने भयो त्यसको भ्याल्यु चाहिँ हाम्रो केमा टेम्पमा पनि कपी हुने भयो तर एउटा एनालोजीबाट बुझ है अब यहाँ के भनेको छ भन्दाखेरि एक्सको भ्याल्यु टेम्पमा राख भनेर भनेको छ भन्दाखेरि मैले के गरेँ एक्सको भ्याल्यु केमा राखेँ टेम्पमा राखेँ टेम्पमा राखिसकेपछि यो खाली छ अहिलेको लागि खाली नै बुझ है यो खाली छ खाली भइसकेपछि दोस्रोमा के छ भन्दाखेरि वाइको भ्याल्यु एक्समा राख भनेर भनेको छ वाइको भ्याल्यु केमा राख भनेर भनेको छ एक्समा राख भनेको छ अनि त्यसपछि टेम्पको भ्याल्यु कहाँ राख भनेको छ वाइमा राख भनेको छ यसरी राख्ने है वाइको भ्याल्यु टेम्पमा राखेको छ हेर त स्वापिङ अफ टु भेरिएबल भयो भएन अघि न के थियो भन्दाखेरि एक्समा 10 थियो भने वाइमा 20 थियो भने अब अर्को भेरिएबल एउटा टेम्प भेरिएबलको सहायताबाट हामीले के गर्यौँ भन्दाखेरि हामीले यी दुईटालाई चाहिँ एक्सचेन्ज गर्यौँ है अब फर इक्जाम्पल अर्को एनालोजी हेर है तिम्रो यो के छ भन्दाखेरि भाँडा छ है युटेन्सिल्स है युटेन्सिल्स है युटेन्सिल्सको स्पेलिङ के हो म बिर्सिहालेँ यार है भन त के हो SIL लेख्दिन न दाइ भइहाल्यो TILS है ए TILS है अब हेर है यो एउटा भाँडा छ है खाली हाम्रो एउटा ग्लास छ है र यहाँ के छ भन्दाखेरि हाम्रो के छ अब जनरल हाम्रो सेन्सबाट हेर है यो हाम्रो के छ कोका कोला छ है र त्यस्तै गरी यो के छ भन्दाखेरि हाम्रो रुक ल
यो हाम्रो के छ भन्दाखेरि मिल्क छ है। मैले के भने भन्दाखेरि एउटा च्यालेन्ज दिएँ है। अब मैले के भने भन्दाखेरि यो भित्रको कन्टेन्टलाई अब कोक, अब हामीले यो भाँडाको भित्र हामीले कोक राखेको छु र यो भाँडामा हामीले के राखेको छु, मिल्क राखेको छु। अब मैले के भने भन्दाखेरि अब भाँडा चाहिँ सेमै हुनु पर्यो, तर यी भित्रको कन्टेन्टहरूलाई हामीले एक्सचेन्ज गर्नु पर्यो। र हामी कसरी गर्न सक्छौँ भन्दाखेरि अब तिमी आफै सोच, एउटा ग्लासमा चाहिँ कोका कोला छ, अर्को ग्लासमा चाहिँ के छ, मिल्क छ। मैले के भने भन्दाखेरि भाँडा चाहिँ एक्सचेन्ज हुनु भएन, तर यी भित्रको कन्टेन्टलाई चाहिँ हामीहरूले एक्सचेन्ज गर्नु पर्यो। मिनिङ के हो भन्दाखेरि कोकको भाँडामा हामीले दुध राख्नु पर्यो र दुधको भाँडामा हामीले के राख्नु पर्यो, कोक राख्नु पर्यो। भन्दाखेरि तिमीहरूले जनरली के गर्छौ, एउटा अर्को भाँडा ल्याउँछौ है। अर्को भाँडा ल्याइसकेपछि तिमीहरूले के गर्छौ, मिल्कलाई चाहिँ अब के गर्छौ, यहाँ खनाउँछौ है। अब त्यसलाई पोर गरिसकेपछि के हुन्छ, हाम्रो मिल्क चाहिँ कहाँ गएर बस्ने भयो, युटेन्सिल्समा बस्ने भयो। यो त खाली भयो हाम्रो। अब रुक ल, यहाँ मैले के गरेँ, मिल्क हाम्रो के छ भन्दाखेरि फुल छ है, फुल छ, मिल्क चाहिँ फुल छ। अब यो पनि हाम्रो के छ, फुल छ है। अब मैले के गरेँ भन्दाखेरि सुरुमा यो हाम्रो के छ, एम्टी छ है, EMPTY, एम्टी छ। अब मैले के गर्छु भन्दाखेरि भाँडा चाहिँ सेम हुनु पर्यो, तर यी दुईटाको कन्टेन्ट, यी भित्र रहेको कन्टेन्टलाई हामीले के गर्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो। एउटा हातमा चाहिँ के छ भन्दाखेरि तिम्रो कोका कोला छ, एउटा भाँडामा चाहिँ के छ, कोका कोला छ, र त्यसको त्यो भाँडामा चाहिँ तिमीहरू के बुझ भन्दाखेरि स्टिकर लागेको छ कोक भनेर है। त्यस्तै गरी अर्को भाँडामा के छ भन्दाखेरि मिल्क छ, र त्यो भाँडाको माथि स्टिकर के टाँसेको छ भन्दाखेरि मिल्क भनेर टाँसेको छ। अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यी दुईटा भाँडाको भित्रको कन्टेन्टलाई चाहिँ एक्सचेन्ज गर्नु पर्यो विथआउट एक्सचेन्जिङ द युटेन्सिल्स। अब भाँडा चाहिँ सेम हुनु पर्यो, तर ती भित्रको कन्टेन्ट चाहिँ के गर्नु पर्यो, एक्सचेन्ज गर्नु पर्यो। कसरी गर्नु पर्यो भन्दाखेरि लजिक लगाऊ है। अब तिमीहरूले के गर्थ्यौ, अर्को खाली भाँडा ल्याउँथ्यौ, खाली भाँडा ल्याइसकेपछि के गर्थ्यौ, यो मिल्कलाई चाहिँ कुनै पनि यी दुईटामा कुनै पनि कन्टेन्टलाई के गर्थ्यौ, खनाउँथ्यौ है। खनाइसकेपछि के हुन्छ भन्दाखेरि यो त एम्टी हुन्थ्यो, यो भरिन्थ्यो, यसको भित्र के बस्थ्यो, हाम्रो मिल्क हुन्थ्यो है, मिल्क हुन्थ्यो है। यो हाम्रो के हुन्थ्यो, मिल्क हुन्थ्यो। मिल्क भइसकेपछि अब हाम्रो के हुन्छ, यो त एम्टी छ। सो अब के गर्छौ, अब हेर है, यो भाँडामा के छ हाम्रो, अब यहाँ म सुरुदेखि भन्छु तिमीहरूलाई। सुरुमा के छ, मिल्क छ है, यो फुल छ। त्यस्तै गरी यहाँ के छ, यो बुझ्नुपर्छ है, यो लजिक चाहिँ हेर है। अब यहाँ हाम्रो के छ, कोक चाहिँ फुल छ कोकको भाँडामा, त्यस्तै गरी मिल्क चाहिँ फुल छ मिल्कको भाँडामा है। अब हामीहरूले के गर्छौँ, एउटा अर्को खाली भाँडा ल्याउँछौँ है। खाली भाँडा ल्याइसकेपछि अब जनरली के हुन्छ भन्दाखेरि अब मैले के गरेँ भन्दाखेरि भाँडा चाहिँ सेम हुनु पर्यो, तर भित्रको कन्टेन्ट चाहिँ फरक हुनु पर्यो। कसरी गर्ने भन्दाखेरि अब तिमीहरू जनरल अब आफ्नो सेन्स लगाऊ है। अब दुईटा भाँडा भएको छ, अब भाँडा चाहिँ सेम हुनु पर्यो, भित्रको कन्टेन्टलाई एक्सचेन्ज गर्नु पर्यो भने तिमीहरूले के गर्थ्यौ, अर्को खाली भाँडा ल्याउँथ्यौ, एउटा खाली एउटा ग्लास ल्याउँथ्यौ। ग्लास ल्याइसकेपछि के गर्थ्यौ, तिमीहरूले के गर्थ्यौ, मिल्क अर्थात् कोकलाई के गर्थ्यौ, एउटा खाली भाँडामा राख्थ्यौ। र यो केसमा मैले के गरेँ, कोकलाई चाहिँ यो खाली भाँडामा राखेँ भने कोक चाहिँ यहाँ यो भाँडामा चाहिँ फुल हुने भयो, र यो के हुने भयो, एम्टी हुने भयो, खाली हुने भयो। सो अब यो एम्टीमा मैले के गर्छु, यसरी राख्छु। अब यो एम्टी भन्ने यो कोकको भाँडामा मैले के खनाउँछु भन्दाखेरि मिल्क खनाउँछु, र यो के हुन्छ भन्दाखेरि एम्टी हुन्छ। मिल्कको भाँडा के हुन्छ, एम्टी हुन्छ। अब मैले के गरेँ भन्दाखेरि यो त एम्टी छ। सो अब यो भरेको खानालाई, यो भरेको भाँडालाई के गर्नु पर्यो, यता पोख्नु पर्यो। कसरी पोख्ने भन्दाखेरि अब मैले यहाँ कोक राखेँ र यो के भयो, एम्टी भयो। बुझ्यो यो एनालोजी, बुझ्यो बुझेन तिमीहरूले? ठीक छ दाइ। दाइ अनि सुन्नु न, भन भाइ। जस्तै अब हामीले टेम्पको साथ अरू हामीले जेड भेरिएबलहरू सपोज गरेको भए पनि हुन्थ्यो कि हुँदैन थियो दाइ? हुन्थ्यो, मैले यसको सट्टा ए लेखे पनि हुन्थ्यो क्या। जस्ट टेम्प भन्यो भने एउटा सेन्स दियो क्या, टेम्पोररी भेरिएबल भन्ने जस्तो भयो कि। पछितिर तिमीहरू डिएमएमा पढ्छौ, डाइनामिक मेमोरी एलोकेसन। अब यसको चाहिँ लाइफ स्प्यान भनेको के हुन्छ, विथिन द स्कोप हुन्छ है। तर बिचमा नै मलाई यसको भ्याल्यु चाहिँ क्लियर गर्ने मन लाग्यो है, यसलाई चाहिँ रिलिज गर्ने मन लाग्यो, मेमोरीबाट रिलिज गर्ने मन लाग्यो भने के गर्छौ, यो म्यालक क्यालक डिलिट भन्ने हुन्छ। डिलिट भन्ने एउटा अब स्टेटमेन्ट युज गरेर यसलाई चाहिँ हामी फ्री गर्छौँ है। त्यही कारणले यो एउटा जनरल सेन्स के, भेरिएबलको नाम चाहिँ अलि मिनिङफुल दिँदाखेरि अलि सेन्स हुन्छ क्या। सो टेम्प मिनिङ भनेको के हो, टेम्पोररी भेरिएबल युज गरेको भन्ने एउटा सेन्स दिएको मात्र हो क्या। बुझ्यौ? हजुर दाइ। अनि सुन्नु न, यो सिंगल इक्वल र डबल इक्वलको बारेमा थोरै भन्दिन दाइ? मैले पढाएको थिएँ त यार च्याप्टर 4 मा। अब हेर है, सिंगल अपरेटरले के गर्छ भन्दाखेरि कस्तो गर्छ, एसाइनमेन्टको कुरा गर्छ है। यो राइटमा भएको भ्याल्यु चाहिँ हाम्रो कहाँ गएर बस्ने भयो, लेफ्टमा गएर बस्ने भयो भने
डबल इक्वलले के गर्छ भन्दाखेरि यी दुईटालाई चाहिँ चेक गर्ने काम गर्छ एन्ड इट विल रिटर्न 1 or 0 है, ट्रु अर फल्स है। फर इक्जाम्पल टेम्पोको भ्याल्यु मैले लुकाएर के राखेको छु भन्दाखेरि अब मैले के गरेँ, टेम्पको भ्याल्यु चाहिँ 10 राखेर गरेँ र एक्सको भ्याल्यु पनि के छ 10 छ भन्दाखेरि तिमीले यसलाई प्रिन्ट गरे भने के आउँछ भन्दाखेरि 1 भनेर आउँछ क्या प्रिन्ट गरेर। अब तिमीले प्रिन्ट एप पर्सेन्टेज डी कमा दियो टेम्प इक्वल टु एक्स भनेर दियो र प्रिन्ट गर्दाखेरि तिमीले के पाउँछौ भन्दाखेरि 1 आउँछ। मिनिङ के हो भन्दाखेरि ट्रु हो। 1 भनेको कम्प्युटरको सेन्समा ट्रु हो। किन ट्रु हो भन्दाखेरि टेम्पको भ्याल्यु पनि 10 छ, एक्सको भ्याल्यु पनि 10 छ। सो के आउने भयो भन्दाखेरि ट्रु आउने भयो, 1 आउने भयो। तर तिमीले के गर्यौ भन्दाखेरि टेम्पको भ्याल्यु चाहिँ 20 राख्यो। अब टेम्पको भ्याल्यु 20 छ, एक्सको भ्याल्यु 10 छ भने अब असाइनमेन्ट अपरेटरले के गर्छ, लेफ्ट अपरेन्ड र राइट अपरेन्डलाई चेक गर्ने काम गर्छ। अब टेम्पको भ्याल्यु कति छ 20 छ, एक्सको भ्याल्यु 10 छ। सो यिन दुईटा त इक्वल हुँदैन। सो अब के आउने भयो, फल्स आउने भयो। फल्स कसरी आउँछ, बाई प्रिन्टिङ 0 है। डबल अपरेटरले जस्ट राइट र लेफ्ट अपरेन्डहरूलाई चेक गर्ने काम गर्छ एन्ड इट विल रिटर्न है ट्रु अर फल्स होइन, डिपेन्डिङ अपन द कन्डिसन। तर इक्वल असाइनमेन्ट अपरेटर भनेको के हुन्छ भन्दाखेरि बेसिकली यो लेफ्टमा भएको राइटमा भएको जुन यो कन्टेन्ट छ एक्सको भ्याल्यु चाहिँ कहाँ गएर एसाइन हुने भयो भन्दाखेरि टेम्पमा गएर एसाइन भयो। अब तिमीहरू एल्जेब्रामा युज गर्दैनौ 10 इक्वल टु एक्स इक्वल टु 10 भनेर लेख्थ्यो, मिनिङ यो एक्सको भ्याल्यु 10 हो भनेर बुझ्थ्यो कि बुझ्दैन? त्यस्तै हो क्या, बुझेन? हजुर हजुर भयो दाइ भयो। अब हेर है मैले यो टेम्प लेख्नुको कारण के थियो भन्दाखेरि अब म फेरि फर्केँ है। अब यो एनालोजी बुझिसकेपछि अब म के गर्छु भन्दाखेरि मैले यहाँ के गरेँ, एक्स गरेँ, त्यस्तै गरी मैले यहाँ के गरेँ, वाई गरेँ र मैले यहाँ के गरेँ भन्दाखेरि टेम्प गरेँ है। टेम्प भनेको जुन पनि भेरिएबल लिन्छ तर भेरिएबल चाहिँ मिनिङफुल राख्दा चाहिँ सजिलो हुन्छ क्या प्रोग्रामरहरूको लागि। सो त्यही कारणले टेम्प लेखेको। एमा एक्स अब जे पनि भेरिएबल लेख्दा हुन्छ, आफ्नो नाम पनि लेख्दा हुन्छ, अनिस लेख्दा पनि भइहाल्छ क्या, मतलबै हुँदैन। अब यहाँ के गरेको छु भन्दाखेरि टेम्पोको भ्याल्यु म डिलिट गरेँ। अब यहाँ हेर त, अब मैले एक्सको भ्याल्यु अगाडि नै मैले के असाइन गरेको थिएँ, 10 असाइन गरेको थिएँ र त्यस्तै गरी मैले वाईको भ्याल्यु के असाइन गरेको थिएँ, 20 असाइन गरेको थिएँ। यसमा चाहिँ के मैले यहाँ हेर त टेम्पमा चाहिँ मैले केही पनि राखेको छैन भने यहाँ के हुन्छ, गार्बेज भ्याल्यु गएर बसेको हुन्छ। सो म अहिले त्यस्तो त्यो कुरा चाहिँ गर्दिनँ है। अब यहाँ के छ भन्दाखेरि यहाँ के छ, टेम्प इक्वल टु एक्स भनेको छ। टेम्प इक्वल टु एक्स भन्ने बित्तिकै राइट अपरेटरमा जे भ्याल्यु छ त्यो भ्याल्यु चाहिँ टेम्पमा गएर बस्छ। अब हामी म्याथमेटिक्सको एल्जेब्रामा के गर्थ्यौँ, वाई इक्वल टु 20 गर्दाखेरि मिनिङ के हो, वाईको भ्याल्यु 20 हो भन्ने बुझ्थ्यो नि, त्यस्तै हो के। अब एक्सको टेम्प इक्वल टु एक्स भन्दाखेरि टेम्पमा जुन भ्याल्यु छ त्यो कहाँ गएर बस्ने भयो, टेम्पमा गएर बस्ने भयो। तर प्रोग्रामिङमा जुन मैले ग्लासको एनालोजी गरेँ, जब तिमीले कोकभित्र त्यो कोकको ग्लासमा जुन कोक थियो त्यो टेम्प भेरिएबल हो, एउटा खाली भाँडामा राख्दाखेरि के थियो, कोकको भाँडा चाहिँ खाली भएको थियो भने, तर प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि त्यसको भ्याल्यु चाहिँ डुप्लिकेट हुन्छ है, डिलिट हुने काम गर्दैन, डुप्लिकेट हुने काम गर्छ है। सो अब मैले के गरेँ भन्दाखेरि टेम्पलाई एक्सको भ्याल्यु के छ 10 छ भने अब मैले त्यो भ्याल्यु चाहिँ केमा असाइन गरेको छु, 10 मा असाइन गरेको छु भन्दाखेरि अब यसको भ्याल्यु पनि 10 गएर बस्ने भयो। यो चाहिँ हट्ने चाहिँ भएन के, त्यस्तो हुन्छ क्या यहाँ चाहिँ प्रोग्रामिङमा चाहिँ है। यसको भ्याल्यु के हो, 10 नै भएर बस्यो। अब दोस्रोमा के छ भन्दाखेरि एक्स इक्वल टु वाई छ, वाईको भ्याल्यु कति छ 20 छ। सो 20 चाहिँ केमा राख्ने भनेको छ भन्दाखेरि एक्समा राख्ने भनेको छ। अब यहाँ के हुन्छ भन्दाखेरि अब कुनै भ्याल्युलाई तिमीले अर्को भ्याल्युमा तिमीहरूले असाइनमेन्ट अपरेटर ओभरराइड हुने काम गर्छ है, डिलिट हुने काम गर्छ है। अब यो हटेर के गर्ने बस्ने भयो, 20 भएर बस्ने भयो। 20 भएर बसिसकेपछि अब यहाँ के छ, वाई इक्वल टु टेम्प छ, टेम्पको भ्याल्यु त 10 छ, टेम्पको भ्याल्यु कहाँ राख भनेको छ, वाईमा राख भनेको छ। सो अब मैले केलाई कपी गरेँ, कपी गरिसकेपछि यहाँ के हुन्छ, यो चाहिँ डिलिट हुन्छ, ओभरराइड हुन्छ। ओभरराइड भइसकेपछि यसको भ्याल्यु 10 गएर बस्यो, टेम्पको भ्याल्यु स्टिल पनि 10 नै छ है। तर अब यहाँ के भयो, हामीले के गर्यो, त्यो भेरिएबलहरूलाई के गरे, एक्सचेन्ज गर्यो, यसको भ्याल्युहरूलाई के गरे, एक्सचेन्ज गरे है। यसलाई नै के भन्छौँ हामीले, कल बाई भ्याल्यु भन्ने गर्छौँ है, बुझ्यौ दाइ? अनि लास्टमा यो टेम्पमा चाहिँ 10 गएर बसेको हो, टेम्पमा 10 नै बसेको हो, बसेकै हुन्छ। अब यसलाई पनि टेम्प पनि उडाउनु पर्यो, मलाई चाहिएन भने अब त्यो डाइनामिक मेमोरी एलोकेसन भन्ने आउँछ है पछितिरको सेकेन्ड लास्ट च्याप्टरमा तिमीहरूले पढ्छौ। यसलाई उडाउने कसरी भन्दाखेरि डेल भन्ने एउटा किबोर्ड युज गर्छौ, सायद C++मा हो डेल भन्ने, म पनि एक्ज्याक्टली बिर्सेँ है। यसलाई हटाउने भनेको C++मा डेल किबोर्ड युज गर्छौँ। यसमा चाहिँ केही सर्टेन छ, म पनि बिर्सिहालेँ, रिमुभ हो कि के पो थियो म पनि थाहा भएन मलाई पनि, तर त्यो पाउँछौ है। यसलाई अब यसको भ्याल्यु पनि उडाउनु पर्यो। अब यो पनि स्टिल के गएर बसेको छ भन्दाखेरि ऱ्याममा गएर बसेको छ नि त। अब टेम्प भनेको के हो भन्दाखेरि इन्टिजर भ्याल्यु हो, इन्टिजर भनेको के हो, 2 बाइट हो। अब यो 2 बाइट चाहिँ हाम्रो ऱ्याममा गएर बस्छ के। अब मलाई एडिसनल, मलाई आई वान्ट टु रिलिज द 2 बाइट है विच टेम्प हेज एलोकेटेड। अब यो 2 बाइट ऱ्याममा गएर बसेको छ, टेम्पले 2 बाइट मेमोरी एलोकेट गरेको छ। मलाई यो 2 बाइट पनि रिलिज गर्ने मन लाग्यो भने अब डाइनामिक मेमोरी एलोकेसन भन्ने आउँछ,
त्यसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ तिमीहरूले आफूले चाहे अनुसार जुनसुकै टाइममा पनि त्यसलाई रिलिज गर्न सक्छौ, एलोकेट गर्न सक्छौ क्या। अहिले त्यतातिर नजाउँ जस्ट है, यो के हो टेम्पोमा पनि 10 भ्यालु नै बसेको हुन्छ। तर अब यसलाई उडाउने तरिकाहरू तिमी पछिको च्याप्टरमा बुझ्छौ है, डाइनामिक मेमोरी एलोकेसन भन्ने। अब हेर त यति बुझेको बुझेन स्वैपिङ अफ टु भेरिएबल? ठीक छ दाइ, ठीक छ, बुझियो दाइ। ठिक छ है। हो यो धेरै इम्पोर्टेन्ट छ, तिमीलाई सोध्न पनि सक्छ है। भन भाइ। दाइ तर सुरुमा यो खाली भाडा भन्नुभयो नि, सुरुमा त खाली भनेपछि डाइरेक्ट खाली भन्नु त नमिल्ला कि? खाली भन्न मिल्दैन। अब हेर त मैले टेम्प इन्ट इक्वल टु टेम्प गरेको छु नि, तर टेम्पलाई प्रिन्ट गराउँदाखेरि के आउँछ, गार्बेज भ्याल्यु हुन्छ कि सर्टेन भ्याल्यु हुन्छ है। तर त्यो सर्टेन भ्याल्युलाई पनि के हुन्छ, यो एक्सचेन्ज गर्ने क्रममा ती भ्याल्युलाई चाहिँ के गर्छ, यसले ओभरराइड गर्छ क्या, गर्छ है, कट गरे जस्तो भयो क्या, ओभरराइड के, त्यसलाई पनि ओभरराइड गरिदिन्छ, लेखिदिन्छ क्या, त्यसको माथि नै अर्को भ्याल्यु लेखिदिन्छ क्या। सो त्यही कारणले अब हाम्रो जुन भ्याल्यु हामीले राखेको छौँ त्यही भ्याल्यु नै त्यसमा बस्छ क्या। तिमीले यहाँ प्रिन्ट पनि गराउन सक्छौ है। अब हेर है, म टेम्पको भ्याल्यु प्रिन्ट गराउँछु है सुरुमै माथिमा, द भ्याल्यु अफ टेम्प भनेको। अब यसमा कुनै कम्पाइलरहरूले 0 पनि देखाउँछ है, तर अब तिमीहरूले टर्बो C/C++ कम्पाइलर युज गऱ्यो भने चाहिँ अब जनरली के हुन्छ भन्दाखेरि गार्बेज भ्याल्यु नै देखाउने गर्छ है, द भ्याल्यु अफ टेम्प है। अब यो अपरेसन हुनुभन्दा अगाडि छ है, यसको भ्याल्यु कति हो भन्ने कुरा बुझौँ है। अब यहाँ कति छ भन्दाखेरि पर्सेन्टेज डीमा मैले के गरेँ, टेम्प भन्ने गरेँ है। त्यस्तै गरी अब यहाँ स्वाप गरेँ है, स्वाप गर्दाखेरि अब मैले यहाँ के गरेँ, स्वाप गर्दाखेरि 10 पनि स्टिल बस्छ भनेर भनेको थिएँ कि थिएन। अब यहाँ के भ्याल्यु हुन्छ है, द भ्याल्यु अफ टेम्प आफ्टर स्वापिङ भनेर गरेँ है, SWAPPING पर्सेन्टेज डीमा मैले के गरेँ, टेम्प गरेँ, द भ्याल्यु अफ टी बिफोर स्वापिङ भनेर लेखेँ है, SWAPPING स्वापिङ भनेर गरेँ है। ल अब रन गराउँ है। रन गराउँदाखेरि मैले के गरेँ, सुरुमा 10 गरेँ, त्यो पछि मैले के गरेँ, 20 गरेँ है। प्रायः 0 पनि देखाउने गर्छ, सर्टेन ऱ्यान्डम भ्याल्यु पनि देखाउने गर्छ है। अब यहाँ हेर त, यो कम्पाइलर चाहिँ अपडेटेड छ, हेर त। अब यसले के भयो भन्दा सुरुमा जहिले पनि मेन प्रोग्राम जहिले पनि कहाँबाट रन हुन्छ, इन्ट मेनबाट रन हुन्छ। अब यहाँ सुरुमा के गरेर इन्टर 2 नम्बर भनेर आयो, इन्टर 2 नम्बर भनेर इन्टर 2 नम्बर आयो है सुरुमै। अनि इन्टर 2 नम्बर मैले के अरे A को भ्याल्यु 10 दिएँ र B को भ्याल्यु 20 दिएँ। अब A को भ्याल्यु मैले कति दिएँ, 10 दिएँ, दोस्रो भ्याल्यु के दिएँ, 20 दिएँ। त्यो पछि के भएछ भन्दाखेरि स्वापिङ गर्नुभन्दा पहिले A र B को भ्याल्यु के छ भनेर मैले प्रिन्ट गराएँ, द भ्याल्यु अफ A एन्ड B बिफोर कलिङ स्वाप फङ्सन भनेर 10 र 20 आयो। यहाँ पनि के आयो, 10 र 20 आयो। अब त्यो पछि के गर्यो भन्दाखेरि यो फङ्सनलाई मैले कल गरेँ र यो फङ्सनलाई हामीले के भन्छौँ भन्दाखेरि कल्ड फङ्सन भन्छौँ। अब फेरि म माथि गएँ, माथि गइसकेपछि अब यहाँ यो फङ्सन रन भयो। अब यहाँ A को भ्याल्यु के छ, 10 छ, B को भ्याल्यु 20 छ भने X को भ्याल्यु के गएर बस्ने भयो, 10 गएर बस्ने भयो, र वाइमा के गएर बस्ने भयो, 20 गएर बस्ने भयो है। अब 10 को भ्याल्यु के छ, इन्ट टेम्प भनेर गरेको छु। अब यो टेम्पको भ्याल्युलाई मैले भर्खरै इनिसलाई डिक्लेयर गरेको छु, इनिसलाई यस्तो गरेको छैन। सो मैले के गरेँ, प्रिन्ट एफ द भ्याल्यु अफ टेम्प बिफोर स्वापिङ भनेर आयो। अब यहाँ के आयो, 0 आयो है। 0 कुनै कम्पाइलरहरू, GCC कम्पाइलरले बेसिकली के छ भन्दाखेरि 0 नै देखाउने गर्छ है। तर तिमीहरूले टर्बो C/C++ कम्पाइलर युज गरेको छौ भने ऱ्यान्डम नम्बर आउँछ क्या, 1 2 3 4 4 5 6 त्यस्तै टाइपको एउटा हेक्साडेसिमल नम्बर आउने गर्छ है। तर अब यो अपडेटेड भएको कारणले, अहिले लेटेस्ट कम्पाइलर भएको कारणले गर्दा यो अलि स्मार्ट छ है। यसले डिक्लेयर गरेको छैन मैले गार्बेज किन देखाउने, म 0 नै देखाउँछु भनेर 0 देखाएको है। 0 देखाइसकेपछि यहाँ के भयो, सर्टन अपरेसन, यो मैले अघि नै भाडाको अपरेसन मैले तिमीहरूलाई एक्सप्लेन गरिसकेँ। त्यो गरिसकेपछि के आयो भन्दाखेरि अब यहाँ हेर त, स्टिल द भ्याल्यु अफ टेम्प आफ्टर स्वापिङ इज 10 भनेर आयो। यहाँ के अघि नै के आएको थियो, 10 नै आएको थियो कि थिएन, 10 आएको थियो कि थिएन, अघि न 10 आएको थियो। सो यहाँ के आयो, द भ्याल्यु अफ टेम्प इज 10 भनेर आयो। त्यो पछि यहाँ के आयो, द भ्याल्यु अफ A एन्ड B विथिन भनेर 20 र 10 भनेर भन्यो। हेर त, यो भेरिएबललाई हामीले के गर्यो, स्वाप गरेको कि गरेनौँ, यसलाई नै के भन्छौँ हामीले, कल बाई भ्याल्यु भन्ने गर्छौँ है। बुझेनौ? हस् दाइ, अगाडि बढौँ। ल ठिक छ है। अब यो भइसकेपछि अर्को चाहिँ के छ भन्दाखेरि कल बाई रिफरेन्स छ है। कल बाई रिफरेन्स चाहिँ म सरस्वती भनिदिन्छु, अहिले नै बुझ्दा पनि राम्रो हो। अब डिटेली मैले बुझेन भन्दा पनि त्यो आत्तिनु चाहिँ पर्दैन है, त्यो पोइन्टरमा चाहिँ तिमीहरूले पढ्ने नै हो। अझ पनि म भनिदिन्छु है। अब हेर है, यो मैले क्लियर गरेँ, म पानी पिन्छु। अब हेर है, अब यहाँ मैले के गर्छु भन्दाखेरि अब मैले के गरेँ, एउटा भेरिएबल भने यदि कुनै पनि भेरिएबल तिमीहरूले डिक्लेयर गर्छौ भने है, अब मैले के गरेँ भन्दाखेरि मैले यसलाई अलि माथितिर लेखेँ, रुकला इन्ट A है, इन्ट A इक्वल टु 20 भनेर असाइन गरेँ है। इन्ट डिक्लेयर अर्थात् असाइन गर्दाखेरि यहाँ विशेषता, रुकला मैले अहिले त तिमीले कुनै पनि प्रोग्राममा इन्ट A इक्वल टु 20 लेखेको छौ भने यहाँ के हुन्छ भन्दाखेरि 20 भन्ने भेरिएबल आउँछ। 20 भन्ने भेरिएबल आइसकेपछि यसको भ्याल्यु के हुन्छ, भेरिएबलको नाम A हुन्छ। त्यस्तै गरी यसको सर्टेन एड्रेस हुन्छ है, यसको
यो भनेको के हो भन्दाखेरि 2 बाइट हो, यसको सर्टेन एड्रेस हुन्छ। यो केसमा मैले के भने भन्दाखेरि यसको एड्रेस 2012 भनेर लेखेँ है। यसको एड्रेस भनेको 2012 हो है। यसको भित्र यो कन्टेन्टको भित्र मैले के राखेको छु 20 भनेर असाइन गरेको छु। यो ब्लक भनेको के हो, अब इन्टिजर टाइपको भएको कारणले गर्दा यसले मेमोरीमा कति बाइट मेमोरी एलोकेट गर्ने भयो भन त 2 बाइट एलोकेट गर्ने भयो है। 2 बाइट भनेको के हो भन्दाखेरि हजुर 2 कि 4 हो दाइ होइन भाइ। अब अहिलेको कम्पाइलरमा तिमीले युज गर्दाखेरि 4 बाइट आउँछ, तर किताब भनेको हाम्रो किताब भनेको पुरानो छ क्या, 1970s को कम्पाइलरको बेसमा चाहिँ कुरा गरेको छ। सो तिमीहरूको के हुन्छ भन्दाखेरि 2 बाइट नै भन है, त्यो विरुद्ध चाहिँ नजाऊ, दिमागमा राखिराख। अहिले जिसिसी कम्पाइलर युज गरेको छौ भने 4 बाइट देखाउँछ, तर हाम्रो किताबको आधारमा हामीहरूले कुरा गर्नु पर्यो क्या, किनकि अब त्यही अनुसारले हामीले पास गर्नुपर्छ नि त। सो त्यही कारणले 2 बाइट गर है। यदि तिमीहरूले टर्बो C/C++ कम्पाइलर युज गरेको छौ भने र त्यसको साइज कति छ, साइज अफ अपरेटर युज गरेर तिमीहरूले प्रिन्ट गरायो भने 2 बाइट अपरेटर 2 बाइट पाउँछौ भने अहिलेको जिसिसी कम्पाइलर अहिले तिमीहरूले प्रिन्ट गरेर पायो भने 4 बाइट पाउँछौ है। अब 4 बाइट भन्दा हुन्छ, तर विरुद्ध जान्छ क्या, कन्भेन्सनल रूपमा कुरा गर्नुपर्छ क्या, हामीले ट्रेडिसनल रूपमा जानु पर्यो क्या। सो त्यही कारण मैले 2 बाइट भनेको है। अब 2 इन्टु के हो भन्दाखेरि 8 भयो है। 1 बाइट भनेको के हो 8 बिट हो है। बिट भन्ने बित्तिकै के हो 16 बिट्स भयो है। अब 16 बिट्स भनेको के हो भन्दाखेरि अब कम्प्युटरले के गर्छ, यो 20 चाहिँ स्टोर गर्ने होइन के, अब यसलाई पनि के गर्छ भन्दाखेरि डेसिमल, अब यो यसलाई चाहिँ के गर्छ बाइनरीमा कन्भर्ट गर्छ। 20 तिमीलाई कन्भर्ट गर्न आउँछ है। अब रुक ल म यहाँबाट देखाइदिन्छु एकैछिन ल। डेसिमल टु बाइनरी आउनु पर्ने हो। अब रुक ल 20 को कति हुन्छ भन त मलाई। अब हेर है 20 को कति हुन्छ कन्भर्ट गरेँ है मैले बाइनरीमा। कन्भर्ट गरिसकेपछि यहाँ कति आयो, यति आयो है। यति आइसकेपछि अब मैले के गरेँ, यसको भ्याल्यु कति आयो 10110 आयो। तर यो कम्प्युटरले के गर्छ भन्दाखेरि 16 बाइट लिन्छ। 16 बाइट लिइसकेपछि के हुन्छ भन्दाखेरि यसले के गर्छ 1 2 3 4 5 6 छ है। 16 वटा 1 2 3 4 5 6 7 7 8 8 9 10 कति 10 भयो 16 भयो भएन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 है। अब हेर त 16 बिट छ हो। कम्प्युटरले कम्पाइलरले चाहिँ यो ब्लकमा चाहिँ यसरी राख्ने हो कि 20 भनेर राख्ने होइन क्या, यसलाई चाहिँ के गर्छ 16 बिटमा काम गर्छ है। तर अहिलेको मोडर्न कम्पाइलरले के गर्छ भन्दाखेरि मोडर्न कम्पाइलरले 32 बिट हुने भयो। अब यहाँ चाहिँ कति हुने भयो भन्दाखेरि 32 वटा बिट हुने भयो क्या। त्यो अहिले चाहिँ म 16 बिटकै कुरा गर्छु। अब 4 बाइट हुन्छ, 4 × 8 गर्दाखेरि 32 हुने भयो। अब यसको अगाडि 0 लाग्ने भयो है, हो त्यही कारणले आउने हो है। अब कम्प्युटरले के गर्छ यसरी नै सेभ गर्ने हो है, ऱ्याममा 20 भनेको यसरी नै सेभ गर्ने, यसको भित्र सेभ गर्ने हो है। अब यो भइसकेपछि अब हेर है, यो भयो यसको एड्रेस भनेको यो छ है। यो कोड बुझ्यो होइन कल बाइ भ्यालुको 2 × 8 चाहिँ किन गर्नु भएको दाइ? हजुर 2 × 8 क्या? अब 1 बाइट भनेको 8 बिट हुन्छ क्या, 1 बाइट इक्वल टु 8 बिट हुन्छ गर्छ, त्यही कारणले बिटमा कन्भर्ट गरेको क्या। भन्दाखेरि यो इन्टिजर भनेको 16 बिट हो है कम्पाइलरले सोच्ने। तर जनरली अहिलेको कम्पाइलरले चाहिँ 32 बिटमा लिने गर्छ एउटा इन्टिजर भने। पुरानो यो टर्बो C/C++ कम्पाइलरले के गर्छ भन्दाखेरि 16 बिटमा लिने गर्छ है। 16 बिटमा किन लियो भन्दाखेरि अब हाम्रो यो माइक्रो प्रोसेसर, हाम्रो यो सी चाहिँ कहिले इन्भेन्ट भएको भन्दाखेरि 1970s को एरामा इन्भेन्ट भएको, र माइक्रो प्रोसेसर चाहिँ त्यति बेला चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि 16 बिटको हुने गर्थ्यो है। 8085 र 8088 इन्टेलको चाहिँ 8088 हो सायद, जहाँसम्म मलाई थाहा छ 8088 है। अब 8088 हो, 8086 हो खास गरी है। 8086 भनेको 16 बिट माइक्रो प्रोसेसर हो। यसले चाहिँ के गर्थ्यो 16 बिट माइक्रो प्रोसेसर 16 बिट र 32 बिट भनेको के हो भन्दाखेरि म अहिले तिमीहरूलाई भनिदिन्छु, बुझ्न पनि सजिलो होला। अब बेसिकली कस्तो हुन्छ भन्दाखेरि 32 बिटको माइक्रो प्रोसेसर भन्दाखेरि 32 बिटको माइक्रो प्रोसेसर है, ल 32 बिटको माइक्रो प्रोसेसर र 64 बिटको माइक्रो प्रोसेसरमा के फरक छ भन्दाखेरि यसले के PROCESSOR यसले के गर्छ भन्दाखेरि जसरी मैले यहाँ 16 बिटको बनाएँ नि, त्यस्तै गरी 32 बिटको माइक्रो प्रोसेसरले के गर्छ भन्दाखेरि एउटा नम्बरलाई 32 बिटमा कन्भर्ट गर्ने काम गर्छ। 16 वटा बिट हुने गर्छ, 16 बिट अपरेसन गर्ने गर्छ है, अपरेसन्स गर्ने गर्छ। यसले के गर्छ 16 बिट अपरेसन गर्न सक्छ, 32 बिटको अपरेसन गर्न सक्छ, 32 बिटको चाहिँ अपरेसनहरू गर्ने गर्छ है। अब तिमीहरू पछितिर पढ्छ COA भन्ने हुन्छ, कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर भन्ने हुन्छ। तिमीहरूले के पाउँछौ भन्दाखेरि इन्टायरली जो मल्टिप्लिकेसन हुन्छ, डिभिजन हुन्छ, सब्ट्र्याक्सनहरू हुन्छ, त्यो इन्टायरली के हुन्छ भन्दाखेरि प्लस अपरेसनबाट हुने गर्छ क्या। त्यो हेर्छौ बुल एल्गोरिदम भन्ने हुन्छ है। जतिसुकै पनि क्यालकुलेसन हुन्छ नि हाम्रो बेसिकली कस्तो हुन्छ भन्दाखेरि एडिसनबाट नै सबै क्यालकुलेसन हुने गर्छ क्या। हाम्रो डिभिजन पनि एडिसनबाट हुने गर्छ, मल्टिप्लिकेसन
मल्टिप्लिकेसन पनि एडिसनबाट हुने गर्छ, सबट्र्याक्सन पनि हाम्रो एडिसन नै हो क्या एक हिसाबको। सो के हुन्छ भन्दाखेरि यो 32 बिट्सको प्रोसेसरले के गर्छ भन्दाखेरि 32 वटा 1s and 0लाई चाहिँ 1s and 0को बिट्सहरूलाई चाहिँ अपरेट गर्न सक्छ भने 64 बिटले के गर्छ भन्दाखेरि 64 वटा बिटको चाहिँ अपरेसन गर्न सक्छ है, 64 वटा बिटको अपरेसन गर्न सक्छ। तर अब यहाँ मेन फरक के छ भन्दाखेरि अर्को कुरा 64 बिट है। अब यसको अमेजिङ फ्याक्ट के छ भन्दाखेरि 32 बिट भनेको यति, अब एउटा बिटलाई हामीहरूले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ, या त 1 को आधारमा रिप्रेजेन्ट गर्न सक्छौँ या त 0 को आधारमा रिप्रेजेन्ट गर्न सक्छौँ भने एउटा नम्बरलाई हामी दुईटा नम्बरमा रिप्रेजेन्ट गर्न, एउटा बिटलाई दुईचोटि रिप्रेजेन्ट गर्न सक्छौँ। दुईटा बिटलाई हामीले के गर्न सक्छौँ 00011011 भन्दाखेरि 2 को पावर 2 गर्न सक्छौँ भने तिमीहरूले के गर्छौ 1 को पावर 32 गर्दाखेरि तिमीहरूले के आउँछ भन्दाखेरि समथिङ भ्याल्यु आउने गर्छ है, समथिङ भ्याल्यु आउने गर्छ। त्यो समथिङ भ्याल्यु भनेको के समथिङ बिट्समा आउने गर्छ है। त्यसलाई चाहिँ तिमीहरूले डिभाइड बाई 8 गर्यो भने के हो बाइटमा कन्भर्ट गर है। अब के आउँछ समथिङ बाइट कन्भर्ट हुन्छ है, समथिङ बाइटमा कन्भर्ट हुन्छ है। बाइटमा कन्भर्ट भइसकेपछि अब तिमीहरू के 1024 ले डिभाइड गर है। 1024 ले डिभाइड गर्दाखेरि तिमीहरूले के पाउँछौ भन्दाखेरि 4 GB पाउँछौ है। मिनिङ के हो भन्दाखेरि 32 बिटको प्रोसेसरमा 4 GB मात्र अटाउँछ है, त्यो पोसिबल नै छैन। तिमीहरूको खास गरी बुझ्दाखेरि 32 बिटको कम्प्युटरमा 4 GB भन्दा बढीको है ऱ्यामहरू लाग्दैन क्या, किनकि यिनीहरूले के गर्छन् भन्दाखेरि 4 GB को चाहिँ मेमोरी एलोकेसन गर्न सक्छ भने 64 को मेमोरी के हुन्छ भन्दाखेरि 64 बिटलाई चाहिँ के गर एउटा बिटलाई हामी दुईटा नम्बरले रिप्रेजेन्ट गर्न सक्छौँ, या त 0 या त 1 भन्दाखेरि 2 को पावर 64 गर्दाखेरि के आउँछ समथिङ भ्याल्यु आउँछ, समथिङ बिट्स आउँछ है। त्यो समथिङ बिट्सलाई तिमीहरूले 8 ले भाग गरे भने समथिङ बाइट आउँछ है, बाइट्स आउँछ है। त्यसलाई पनि के गर 1024 ले डिभाइड गर है, कति आउँछ थाहा छ 14 बिलियन के, 14 बिलियन GB के, सोच न 14 बिलियन के। सो त्यही कारणले अहिले हाम्रो के मार्केटमा 32 बिट र 64 बिट मात्र अवेलेबल छ, 184 बिट चाहिँ अवेलेबल छैन, किनकि यही नै मोर देन इनफ छ। 14 बिलियन GB भनेको यहाँ हो र ल भन त, भर्खरै 64 GB 128 GB आइरहेछ भने 14 बिलियन GB को ऱ्याम चाहिँ लाग्न सक्छ कि 64 बिटको प्रोसेसरमा भन्दाखेरि जस्ट इमेजिन। बिलियन भन्ने बित्तिकै अब के हो भन्दाखेरि इट्स नट अ स्मल नम्बर है, 10 to the power 9 हो है बिलियन भनेको, त्यति नबिट छ, 10 to the power 9 हो बिलियन भनेको। सो त्यही कारणले बेसिकली के बुझ्यो 32 बिटको प्रोसेसरमा के हुन्छ 4 GB को मात्र ऱ्याम लाग्छ है, 6 GB 8 GB लाग्दैन। त्यही कारणले आजकलको मोबाइलमा बेसिकली के हुन्छ भन्दाखेरि 64 GB को माइक्रो प्रोसेसरहरू आइसक्यो है। फर्स्टमा चाहिँ के हो भन्दाखेरि पहिलो माइक्रो प्रोसेसर जसले 64 बिट इम्प्लिमेन्ट गरेको हो भने AMD को एथलोन भन्ने प्रोसेसरले गरेको है 2003 मा भने। अब मोबाइलमा चाहिँ आइफोन 5S मा आएको है, फर्स्टमा आइफोन 5S मा हो सायद, 5S मा चाहिँ 2014 हो सायद जहाँसम्म मलाई थाहा छ। 2014 मा चाहिँ 64 बिटको माइक्रो प्रोसेसर इम्प्लिमेन्ट गरेको है। तिमीलाई जस्ट एडिसनल इन्फर्मेसन दिइदिएको क्या, रमाइलो लाग्छ कहिले काहीँ भनेर है। एथलोन भन्ने AMD ले निकालेको 64 बिटको माइक्रो प्रोसेसर भने आइफोन 5S मा चाहिँ पहिलो मोबाइल हो जसले चाहिँ के गरेको 64 बिटको आर्किटेक्चर चाहिँ इम्प्लिमेन्ट गरेको है पहिला नै चाहिँ। त्यही कारणले अहिले मोबाइलमा पनि हामी 8 GB 16 GB सम्मको पाउने गर्छौँ है। त्यो मैले एउटा एडिसनल एउटा एक्स्ट्रा इन्फर्मेसन दिएँ तिमीहरूलाई अलि क्युरियस होस् भनेर। अब यो भइसकेपछि एक्स्ट्रा कुरा भनेर खालि टिचर ल है। अब यहाँ हेर है, अब यो भइसक्यो। अब मैले के गरेँ भन्दाखेरि अब हेर है, मैले के गर्छु भन्दाखेरि अहिलेको लागि मैले यसलाई हटाएँ है, मैले यसलाई म हटाउँछु। अब म तिमीहरूलाई के गर्छु भन्दाखेरि कल बाई रेफरेन्सको कुरा भन्छु है। कल बाई रेफरेन्समा के छ भन्दाखेरि अब मैले इन्ट A = 10 गरेँ है। इन्ट A = 10 गरेपछि मैले के गर्छु भन्दाखेरि यसको भ्याल्युलाई प्रिन्ट गर्छु है। द भ्याल्यु अफ A इज %d भनेर A को भ्याल्यु प्रिन्ट गरेँ भने प्रिन्ट एफ द भ्याल्यु द एड्रेस अफ A इज भनेर %d गरेँ। %d गरिसकेपछि हामीले के गर्छौँ एड्रेसलाई देखाउनु छ भने % युज गर्छौँ है, % युज गर्छौँ राइट। अब हेर है, म रन गराउँछु, यसको एड्रेस कति रहेछ भन्ने कुरा अहिले हेरिन्छ। अब यहाँ इरर आयो है, रुक ल, यो गर्दा यु पनि गर्दा हुन्छ नि अनसाइन्ड, रुक ल। अब यहाँ हेर है, यो बेसिकली यो कम्पाइलरले चाहिँ इरर गरिरहेको छ किनकि हाम्रो चाहिँ के हो यो हाम्रो अनलाइन कम्पाइलर हो है। ऱ्याम त हाम्रोमा बसेकै छैन, हाम्रो सर्भरमा बसेको छ, तर बेसिकली तिमीहरूले गर्दाखेरि आउँदैन है। तिमीहरूले यु होइन डी पनि गर्दा आउनुपर्ने हो कि, यु भनेको त अनसाइन्ड इन्टिजर हो। तर यहाँ हाम्रो के भनेको छ वार्निङ भनेको छ, आर्गुमेन्ट इन्ट टाइपको भनेको छ ल। के त्यस्तो खासै फरक पर्दैन, यहाँ फोकस गर है। अब यहाँ चाहिँ त्यो अनलाइन सर्भरको कारणले गर्दा केही सानो देखाएको छ तर यो फरक पर्दैन है।
अब यहाँ हेर द भ्यालु अफ ए भनेको कति छ 10 छ भने x लेख त हजुर x लेखन एकचोटि ए ल x लेखियो भाइ x भनेको कुन थियो हैन इररै देखाउन थाल्छ यार यसले यो अनलाइन कम्पाइलर के भएको होला तर हजुर हामीलाई नि फरक पर्दैन भन्नु हुँदैछ के सरले युले चाहिदैन त्यो चाहिदैन जस्ट मैले डी लेखिदिएँ ल सजिलोको लागि अब यहाँ हेर है डी लेखिसकेपछि अब यहाँ हेर यो ध्यान दियो त द भ्याल्यु अफ ए भनेको के छ भन्दाखेरि 10 आयो द एड्रेस अफ ए भनेको माइनसमा आएको छ है अब यो माइनस भनेको बेसिकली हेक्साडेसिमल नम्बरमा आउने गर्छ है तिम्रो आफ्नो कम्पाइलरमा यो त अनलाइन सर्भर अनलाइन कम्पाइलर हो त्यही कारणले केही भ्याल्युहरू आएको किनभने ऱ्यान्डम भ्याल्यु आउँछ है अब बेसिकली के हो भन्दाखेरि यो सर्टन मेमोरीको चाहिँ अब अनलाइन सर्भरको पनि केही न केही ऱ्याम होला कुनै सर्टन ठाउँमा चाहिँ गएर बसेको छ कि हो यो लोकेसनमा चाहिँ गएर बसेको हो क्या यो 10 भ्याल्यु चाहिँ कहाँ गएर बसेको हो यो भ्याल्युमा चाहिँ गएर बसेको हो भन्दाखेरि अब यहाँ हेर त एको भ्याल्यु 20 छ र एड्रेस कति छ 2012 छ मैले यहाँ जसरी सजिलोको लागि यसको एड्रेसको नाम कति हो 2012 भनेर गरेँ गरिसकेपछि अब कल बाई रेफरेन्सको कुरा कल बाई रेफरेन्स भनेको के हो भन्दाखेरि बेसिकली पोइन्टरको कुरा आउँछ है अब हेर है जसरी हामी के गर्छौँ भन्दाखेरि कुनै भेरिएबल डिक्लेयर गर्नु छ भने इन्ट ए गर्छौँ भने अब के गर भन्दाखेरि अब यो भेरिएबलले के गर्छ इट क्यान होल्ड द भ्याल्यु इट क्यान होल्ड द भ्याल्यु अफ इन्टिजर है इन्टिजर टाइपको गर्ने गर्छ है अब यसले के गर्छ इन्टिजर टाइप लिने गर्छ इन्टिजर टाइपको भ्याल्युहरूलाई त्यस्तै गरी मैले फ्लोट बी लेखेँ भने अनि के हुन्छ इट क्यान होल्ड द भ्याल्यु अफ डेसिमल है डेसिमल फ्लोट पोइन्ट है फ्लोट नम्बर है हो कि होइन त्यस्तै गरी मैले 4C गरेको छु भने इट क्यान होल्ड दि क्यारेक्टर भ्याल्यु भने अब हेर त भन्दाखेरि के मिनिङ आयो भन्दाखेरि यी भेरिएबलहरूले के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ इन्टिजर भ्याल्यु होल्ड गर्ने काम गर्छ फ्लोट बीले के गर्छ भन्दाखेरि फ्लोट नम्बर होल्ड गर्ने काम गर्छ भने 4Cले के गर्छ भन्दाखेरि क्यारेक्टर भ्याल्युहरूलाई होल्ड गर्ने काम गर्छ भने यदि तिमीहरूलाई कुनै भेरिएबलको एड्रेसहरूलाई एसाइन गर्नु पर्यो भने त्यस्तो टाइपको भेरिएबललाई हामीले के भन्छौँ पोइन्टर भेरिएबल भन्ने गर्छौँ है अब हेर त यो भनेको के हो हाम्रो इन्टिजर हो इन्टिजरको एड्रेस हो है सो अब इन्टिजरको एड्रेसलाई होल्ड गराउनु पर्यो भने अब हामीले के गर्छौँ इन्ट गर्छौँ पर्सेन्टेज गर्छौँ अब मैले के गरेँ भन्दाखेरि एक्स लेखेँ है यो भनेको के हो भन्दाखेरि इट क्यान होल्ड द एड्रेस अफ इन्टिजर भेरिएबल है भेरिएबल यसको मिनिङ के हो भन्दाखेरि इट क्यान होल्ड द एड्रेस अफ इन्टिजर भेरिएबल मिनिङ के हो भन्दाखेरि अब हेर है मैले के गर्छु यहाँ बनाइसकेपछि मैले के गरेँ एक्स गरेँ एक्स गरिसकेपछि यसको भित्र चाहिँ हामीले के राख्छौँ भन्दाखेरि यसको एड्रेस राख्ने गर्छौँ क्या है अब यहाँ हेर त मैले यहाँ के गरेँ 2012 राखेँ है 2012 राखेँ भन्दाखेरि पोइन्टर भनेको के हो भन्दाखेरि पोइन्टर इज द सच टाइप अफ भेरिएबल विच क्यान होल्ड द एड्रेस अफ अदर टाइप अफ भेरिएबल अफ द सेम डेटा टाइप है अफ द सेम डेटा टाइप भनेको छु है मिनिङ के हो भन्दाखेरि यो इन्टिजर इन्ट पोइन्टर एक्स भनेर मैले असाइन गरेको छु मिनिङ के हो भन्दाखेरि यसले इन्टिजर टाइपको भेरिएबलको एड्रेस चाहिँ असाइन गर्न सक्ने भयो यसले चाहिँ के हुन्छ भन्दाखेरि अब हेर है यसमा चाहिँ के हुन्छ यो चाहिँ हाम्रो के हुन्छ भ्यालिड हुन्छ है सर्फेसली बुझ पछाडि कुशलताले डिपली नै पढाउनुहुन्छ तर तिमीहरूले के गर्यो भन्दाखेरि अब यसमा चाहिँ अब कसरी राख्छौ अब यसमा त भ्याल्यु त राख्नु पर्यो यतिकै हावातालमा चाहिँ भ्याल्यु चाहिँ जाँदैन है अब यसमा चाहिँ भ्याल्यु तिमीहरूले कसरी राख्न सक्छौ भन्दाखेरि एक्स इक्वल टु n% ए भनेर राख्छु यसको मिनिङ के हो भन्दाखेरि ए को एड्रेस चाहिँ कहाँ राख भनेको एक्समा राख भनेको हो सो मैले के गरेँ 2012 भनेर गयो है मेरो भ्याल्यु अब हेर यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ हाम्रो भ्यालिड हो है तर मैले यहाँ फ्लोट बी गरेको छु है फ्लोट बीमा मैले फ्लोट भनेको के हो वाइ टाइपको हो है एक्स भन्ने पोइन्टर टाइपको भेरिएबल छ तर मैले यहाँ के गरेँ भन्दाखेरि बी चाहिँ एसाइन गरेँ अब यो बी भनेको कुन डेटा टाइपको हो फ्लोट टाइपको हो सो यो हाम्रो के हुने भयो भन्दाखेरि इनभ्यालिड हुने भयो है इनभ्यालिड हुँदैन अब ध्यान दिनुपर्ने कुरा छ भन्दाखेरि यदि फ्लोट टाइपको भेरिएबलको एड्रेसलाई राख्नु छ भने फ्लोट टाइपको पोइन्टर नै तिमीहरूले एसाइन गर्नुपर्छ अब फ्लोटको एड्रेस राख्नु पर्यो तिमीहरूले के गर्नु फ्लोट वाइ भनेर राख्नु पर्यो अनि सो यसले के मिनिङ के हो भन्दाखेरि इट क्यान होल्ड द एड्रेस अफ फ्लोट भेरिएबल है फ्लोट भेरिएबल है बेसिक कन्सेप्टहरू मैले दिइसकेँ तर अब डिपली नै पढाउँछु पोइन्टर च्याप्टरमा हो यस्तो भ्यालिड यो बेसिक रुल चाहिँ बुझिहाल है यति बुझिसकेपछि अब हेर है अब कल बाई रिफ्रेस भनेको के हो भन्दाखेरि सुन्नु न हजुर भन भाइ दाइ त्यो इन्ट एक्स र त्यसलाई नै हामीले पोइन्टर टाइप भेरिएबल भनेको हो यसलाई चाहिँ हामीले पोइन्टर टाइपको भेरिएबल भनेको के राइट यसलाई नै पोइन्टर मैले भिडियो बनाएर हाल्दैछु अनि ग्रुप च्याटमा
ए हो ए हुन्छ त आज पनि हाल्दिएको थिएँ, अलि अस्ति पनि राखिदिएको थिएँ। एकचोटि ग्रुप च्याटमा हेर त, अलि फेरि म क्लास सकेपछि फेरि हालिदिन्छु ल। ल मैले बेसिकली जनरल ओभरभ्यू अलि एक्सप्लेन मात्र गरेँ, डिपली बुझ्नु पर्दैन। अब पोइन्टर च्याप्टर आउनु बाँकी नै छ, तर बेसिकली मैले एउटा ओभरभ्यू चाहिँ दिइदिएको के पोइन्टर भनेको के हो, पोइन्टरले के गर्छ भनेर मात्र भनेको, कसरी डिपली नै तिमीहरू डिल गर्छौ है त्यो च्याप्टरमा। यो भइसकेपछि अब हेर है म एउटा भन भाइ भन। त्यो स्टार चाहिँ इन्टिजर भेरिएबल अथि गर्छ दाइ, अनि त्यो स्टार वाइ किन फ्लोट गर्छ दाइ? ए सरी यो स्टार वाइ हो है, स्टार वाइ हो। अब यी वाइ भनेको के हो, फ्लोट टाइपको पोइन्टर भेरिएबल हो। अब यसले के गर्छ भन्दाखेरि फ्लोट टाइपको डेटा टाइपको एड्रेस मात्रै लिने गर्छ, यसले इन्टिजर चाहिँ एक्सेप्ट गर्ने भएन। यदि तिमीले यहाँ ए राख्यो, ए त हाम्रो के छ भन्दाखेरि इन्टिजर टाइपको छ, सो यो हाम्रो के हो, इनभ्यालिड भयो है। अब यहाँ ध्यान दिनुपर्ने कुरा त्यति नै छ है, अरू केही पनि छैन है। बुझेनौ? बुझ्यो त ल है। अब यो भइसकेपछि अब म एउटा कल बाई रेफरेन्सको एउटा इक्जाम्पल गराउँछु है, धेरै इम्पोर्टेन्ट छ क्या यो क्वेसन चाहिँ। लगभग तिम्रो फिक्स हो भन्दा हुन्छ क्या है। कल बाई रेफरेन्स भनेको के हो त्यो बुझौँ है। म एउटा प्रोग्राम लेख्छु, त्यो प्रोग्राम लेखेपछि तिमीहरू थाहा पाउँछौ है। अब हेर है, म यहाँ के गर्छु भन्दाखेरि अब अहिले भोइड एसडब्लुएपी स्वाप। अब मैले यहाँ के गर्छु, सुरुमा म मेन फङ्सन बनाउँछु है, तिमीहरूलाई सजिलो होस्। इन्ट ए इक्वल टु, म इनपुट पनि लिँदैन है, इनपुटलाई लिइदिन्छु, तिम्रो झ्याउ मान्छ है। प्रिन्ट एफ इम्पोर्टेन्ट छ है यो। इन्टर द भ्याल्यु अफ ए एन्ड बी। एफ पर्सेन्टेज डी एन्ड पर्सेन्ट ए र एन्ड पर्सेन्ट बी, एन पर्सेन्ट ए र एन पर्सेन्ट बी। म के गर्छु भन्दाखेरि हो, अब हामीहरूले के अघि नै हामीले के भ्याल्यु पास गरेको थियौँ भने अब हामी के गर्छौँ भन्दाखेरि एड्रेस पास गर्छौँ है। सो अब यहाँ अहिले बुझ्नु, अहिले म बुझाउँछु तिमीहरूलाई डिटेलली। अब त्योभन्दा राम्रो म सुरुमा यसलाई म प्रिन्ट पनि गराउँछु बिफोर र आफ्टर भनेर। द भ्याल्यु अफ ए एन्ड बी बिफोर ल, द भ्याल्यु बिफोर ए एन्ड बी बिफोर कलिङ स्वाप फङ्सन भनेर मैले प्रिन्ट गराउँछु है। पर्सेन्टेज डी एन्ड पर्सेन्टेज डी भनेर गराएँ। अब मैले के गर्छु, ए र बीको भ्याल्यु चाहिँ सुरुमा नै म प्रिन्ट गराउँछु है। अब यहाँ खतरा कुरा भइरहेछ कि यहाँ भित्र इन्टरनली हामी अर्कै कुरा गर्छौँ यहाँ। त्यस्तै गरी द भ्याल्यु अफ, अब हामी प्रिन्ट पनि गराउँदैन, डाइरेक्ट त्यहाँ चेन्ज गर्छु, तर यहाँ प्रिन्ट गराउँछु क्या। अब त्यस्तो छ क्या यहाँ भयङ्कर, पोइन्टर भनेको त्यति पावरफुल हुन्छ क्या। आफ्टर कलिङ स्वाप, यो फिक्स क्वेसन हो है, यो फिक्स क्वेसन भन्दैछु है म आफै, धेरै नै इम्पोर्टेन्ट छ यो। लगभग हरेक इक्जाममा सोधिरहन्छ है, त्यही कारण बुझ्नु चाहिँ जरुरी छ है यो। ए कमा बी होइन। अब यति नै हो यसको लागि। मेन फङ्सन चाहिँ हाम्रो भयो है। मेन फङ्सन भइसकेपछि अब हामी के गर्छौँ, स्वाप, अब स्वाप फङ्सन लेख्छौँ है। अब यो त इन्टिजर टाइपको भेरिएबल हो, सो अब हामी के गर्छौँ, इन्ट एक्स भन्ने बनाउँछौँ। यसरी गर्ने हो, इन्ट एक्स भन्ने गर्छु र हामी के गर्छौँ, इन्ट वाइ भन्ने गर्छौँ। आत्तिनु पर्दैन है, नबुझ्यो भने पनि त्यस्तो नआत है। त्यही पनि अब सकभर चाहिँ म प्रयास गर्छु। यो फेरि अझ तिमीहरू डिल गर्ने हो कि पोइन्टर भेरिएबलमा अझ यही कुरा हुन्छ क्या, त्यही कारणले अझ सकभर चाहिँ अब म के गर्छु, इन्ट टेम्प भन्ने भेरिएबल असाइन गर्छु। इन्ट टेम्प भन्ने भेरिएबल असाइन गरेर टेम्पमा के गर्छु भन्दाखेरि, अनि यहाँ अर्को कुरा अझ मैले एउटा सानो छुट्याएको छु, त्यो पनि म भन्छु है। अब यहाँ मैले एक्स इक्वल टु पोइन्टर वाइ भन्ने गर्छु। पोइन्टर वाइ गरिसकेपछि मैले के गर्छु, पोइन्टर वाइ इक्वल टु टेम्प गर्छु है। अब हेर है, म एउटा सानो कुरा भन्छु है, एउटा सानो कुरा मैले छुट्याएको रहेछु है। म एउटा अर्को ट्याबमा तिमीहरूलाई एक्सप्लेन गर्नु पऱ्यो है, यो पनि चाहिँदैन ल है। एउटा सानो कुरा भन्नु म छुट्याएँ। अब हेर है, मैले यहाँ यो कोड हेर है, मैले यहाँ के गरेँ, इन्ट ए इक्वल टु 10 भनेर गरेँ। त्यस्तै गरी मैले यहाँ एउटा अर्को इन्ट बी भन्ने भेरिएबल बनाएँ है। अब म बीबाट ए को भ्याल्यु कसरी एसाइन गर्छु, अब हेर है, तिमीहरू अहिले थाहा पाउँछौ। अब मैले यहाँ के गरेँ, इन्ट एक्स भन्ने एउटा पोइन्टर भेरिएबल चाहिँ मैले असाइन गरेँ है, पोइन्टर एक्स है। मैले के गरेँ, पोइन्टर एक्स भनेर असाइन गरेँ है। पोइन्टर एक्स भन्ने असाइन गरिसकेपछि एकैछिन है, इन्ट यो भयो है। यो भइसकेपछि यो हामीले के गर्यो, पोइन्टर भेरिएबल डिक्लेयर गर्यो है। पोइन्टर भेरिएबल राइट, ए भेरिएबल डिक्लेयर गऱ्यौँ है, पोइन्टर भेरिएबल डिक्लेयर गऱ्यौँ। अब पोइन्टर भेरिएबल डिक्लेयर गरिसकेपछि अब हामी के गरौँ भन्दाखेरि एक्स को भित्र के राख्नु पर्यो, ए को एड्रेस राख्नु पर्यो। मिनिङ के हो, एड्रेस अफ ए इज असाइन्ड टु
पोइन्टर भेरिएबल एक्स है यो भइसकेपछि अब मैले के गर्छु भन्दाखेरि सुरुमा म प्रिन्ट पनि गराउँछु है तिमीहरूलाई सजिलो होस् भनेर। अब म यसलाई माथितिर प्रिन्ट गराउँछु प्रिन्ट PRINT यो बुझ्नुपर्छ है तिमीहरूले, त्यही कारण मैले गर्नु सुरुमा म प्रिन्ट द भ्याल्यु अफ ए इज भनेर मैले के गरेँ यहाँ मैले पर्सेन्टेज डी गरेँ। पर्सेन्टेज डी गरिसकेपछि मैले यहाँ ए गर्छु। ए गरिसकेपछि यो भयो है। अब मैले ए को भ्याल्यु र त्यसको साथसाथै एड्रेस पनि प्रिन्ट गराउँछु है। द एड्रेस अफ ए इज पर्सेन्टेज डी। अब पर्सेन्टेज प्रिन्ट गराउनलाई के n% a भनेर गर्छौँ है। यो गरिसकेपछि के गर्यो अब मैले यसमा चाहिँ x को भ्याल्यु प्रिन्ट गरेँ। अब हेर है n% प्रिन्ट गर्नु र हेर है यो गरेँ है यो गर्नु ल म फेरि अब x लाई मात्र प्रिन्ट गराउँछु है। यहाँ बुझ्नुपर्ने कुराहरू छन् सो त्यही कारणले द भ्याल्यु अफ x है। अब म n% लेख्दैन जस्ट x मात्र गर्छु तर भ्याल्यु चाहिँ त्यही नै आउँछ है। यो भयो है। यो भइसकेपछि अब हेर है यो भयो एकैछिन यो भयो राइट। यो भइसकेपछि अब हेर है अब मैले के गर्छु भन्दाखेरि ए को एड्रेस अब यहाँ के छ भन्दाखेरि ए को भ्याल्यु 20 छ, यसको एड्रेस 2020 छ र एक्स को भ्याल्यु कति 2020 छ। र अब यहाँ हेर है यहाँनिर सानो अझ यहाँ के छ भन्दाखेरि यदि है ल यसलाई घुमायो यदि तिमीहरूले के गर्नु पर्यो एक्स भेरिएबलको माध्यमबाट एलाई ए को भ्याल्युलाई तिमीहरूले समात्नु छ भने तिमीहरूले के युज गर्छौ भन्दाखेरि अझै यो एस्ट्रिक नै युज गर्छौ है। एस्ट्रिक नै भन्छौ है। अब कसरी एस्ट्रिक भनिन्छ भन्दाखेरि अब यसको भित्र छिर्नु पर्यो। फर इक्जाम्पल म चाहिँ के हो भन्दाखेरि होस्टेल बस्छु है। होस्टेल बस्छु मेरो रुम नम्बर कति छ भन्दाखेरि 210 है। यदि कसैले मेरो रुम नम्बर थाहा छ है 210 नम्बरको मान्छेले समात है भनेर भन्दाखेरि एड्रेसबाट मान्छेले समात्यो कि समातेन हो। त्यस्तै गरी अब यहाँ के हुन्छ भन्दाखेरि एड्रेसबाट हामी त्यसको भ्याल्युलाई चाहिँ एक्सेस गर्न सक्छौँ है बाइ द हेल्प अफ रिफरेन्स अपरेटर है। अब यसलाई रिफरेन्स पनि भन्ने गर्छौँ है। यसलाई चाहिँ बेसिकली एस्ट्रिक अपरेटर भन्ने गर्छौँ है। अब डिक्लेरेसन गर्दाखेरि पनि एस्ट्रिक नै दिन्छौँ भने अब यसको भ्याल्यु अब यो एक्सबाट ए को भ्याल्यु चाहिँ तिमीहरूलाई लिनु छ भने तिमीहरू के गर्छौ भन्दाखेरि एस्ट्रिक युज गर्छौ। मिनिङ के हो भन्दाखेरि अब हेर है तिमीहरूले के गर्यो प्रिन्ट एफ है द भ्याल्यु अफ एक्स इज भनेर पर्सेन्टेज डी भनेर दिएँ है। पर्सेन्टेज डी दिइसकेपछि मैले गरेँ एस्ट्रिक एक्स गरेँ भने के आउँछ भन्दाखेरि यसले चाहिँ ठ्याक्क यसलाई चाहिँ रिफ्रेस गराउने भयो। यसले चाहिँ अब एक्स प्रिन्ट गर्ने बित्तिकै एड्रेस प्रिन्ट गराउँथ्यो। अब एस्ट्रिक भन्ने बित्तिकै के हो भन्दाखेरि नक गरेको जसरी भन्दाखेरि तिमी बुझ्दा हुन्छ क्या। एस्ट्रिक भनेको नक नक हो क्या। यो चाहिँ ढोका हो यो ढोकाको नम्बर हो है। अब एस्ट्रिक भन्ने बित्तिकै के हो भनेर बुझ्दाखेरि तिमीहरू के बुझ्यो यो भित्र चाहिँ के छ हाम्रो 20 भ्याल्यु लुकेको छ भन्ने बुझ क्या। अहिलेको लागि एस्ट्रिक भन्ने बित्तिकै नक नक हो। एउटा नक नक गरेको छु है। अब यहाँ के छ 20 छ। एस्ट्रिक भनेको यो चाहिँ 2012 भन्ने एउटा रुम नम्बर छ भनेर बुझ्दा हुन्छ। एस्ट्रिक भनेको के हो त्यो ढोकाको भित्र छिर्नु छ भने तिमीहरूले नक नक गर्नु पर्यो। नक नकको मिनिङ यहाँ के हो भन्दाखेरि तिमीहरूले के गर्नु पर्यो डी रिफरेन्स अपरेटर युज गर्नु पर्यो। यसलाई डी रिफरेन्स अपरेटर भन्ने गर्छ है। अहिले याद आयो मलाई यसलाई डी रिफरेन्स अपरेटर भन्ने गर्छौँ। अब नक नक भनेको के हो डी रिफरेन्स अपरेटर। एउटा तिमीहरूले एस्ट्रिक युज गरेको छौ भने त्यो भित्र तिमीहरू छिर्न सक्छौ। एक्स भनेको एड्रेस हो त्यो भित्र तिमीहरूले छिर्नु छ भने तिमीहरूले के गर्छौ एस्ट्रिक अपरेटर लगाउँछौ है। अब यहाँ हेर है मैले प्रिन्ट गरेर देखाउँछु तिमीहरूलाई नबुझे पनि आत्तिनु पर्दैन है त्यो फेरि पनि बुझिहाल्छौ। अब हेर है अब मैले के गराउँछु भन्दाखेरि एड्रेस प्रिन्ट गराउँछु है। ल अहिलेको लागि यति नै गरौँ है। यति नै गराइसकेपछि यहाँ कति आयो अब यहाँ हेर त भ्याल्यु कति छ 10 छ है किनकि मैले 10 असाइन गरेको थिएँ। त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि यहाँ मैले एउटा पोइन्टर भेरिएबल डिक्लेयर मात्र गरेको छु। यहाँ माथितिर के गरेको लाइन नम्बर 16 मा द भ्याल्यु अफ ए इज ए भनेर 10 भनेर प्रिन्ट गराएँ है। त्यस्तै गरी यहाँ के गरेको छु द एड्रेस अफ ए भनेर n% भनेर युज गरेँ। n% भनेको के हो ए को एड्रेस हो। सो मैले के गरेँ n% एबाट मैले के गरेँ यसको एड्रेस प्रिन्ट गराएँ। त्यस्तै गरी अब मैले के गरेको छु भन्दाखेरि यसको एड्रेसलाई मैले कहाँ राखेको छु यता राखेको छु पोइन्टर भेरिएबलमा राखेको छु। कसरी राखेँ भन्दाखेरि यहाँ हेर त कसरी राखेँ भन्दाखेरि यहाँ हेर त ए को एड्रेस चाहिँ कहाँ राख भनेको छु बीमा राख भनेको छु। बीमा किन राखेँ भन्दाखेरि एक्स भने पनि के हो इन्टिजर टाइपको पोइन्टर भेरिएबल हो भने ए पनि हाम्रो के हो भन्दाखेरि पोइन्टर टाइपको भेरिएबल हो। सो त्यही कारणले यो भ्यालिड भयो है। यदि ए चाहिँ हाम्रो फ्लोट थियो भने यो
इरर देखाउँथ्यो है। त्यस्तै गरी एउटै टाइपको हुनुपर्छ है। ए को एड्रेस कुन टाइपको हो, इन्टिजर टाइपको हो भने मैले पोइन्टर पनि के को कुन टाइपमा डिक्लेयर गर्नु पर्यो भन्दाखेरि पोइन्टर इन्टिजर टाइपमा चाहिँ पोइन्टर भेरिएबल डिक्लेयर गर्नु पर्यो। ए को एड्रेस मैले कहाँ राखेँ, एक्समा राखेँ। अब मैले एक्सलाई नै प्रिन्ट गरेँ, द एड्रेस अफ एक्स इज भनेर एक्स भनेर प्रिन्ट गरेँ। प्रिन्ट गराउँदाखेरि कति आयो, त्यही नै आयो हेर त। द एड्रेस अफ ए भनेको त्यही भ्याल्यु आयो, द एड्रेस अफ एक्स भनेको पनि त्यही नै आयो है। त्यही आइसकेपछि अब मैले के भनेको थिएँ, यसलाई चाहिँ तिमीहरू के बनाऊ भन्दाखेरि एड्रेस भन्ने बित्तिकै तिमीहरू के सोच, यसलाई डोर जस्तो मान है। डोर भित्र छिर्नु छ भने तिमीहरूले के गर्छौ, नक नक गर्छौ है। नक नक भन्ने बित्तिकै तिमीहरू के बुझ भन्दाखेरि एस्ट्रिक गरेको बुझ है। एस्ट्रिक मिनिङ, एस्ट्रिक भन्ने बित्तिकै कम्प्युटर साइन्समा के बुझ, नक नक गरेर भित्र छिर्नु हो। अब यो एड्रेसको भित्र छिर्नु छ भने तिमीहरूले के गर्छौ, एस्ट्रिक दबाउँछौ है, एस्ट्रिक दबाउँछौ। अब मैले के गर्नु पर्यो, यो एड्रेसको माध्यमबाट मैले के गर्नु पर्यो, ए को भ्यालुलाई एसाइन गर्नु पर्यो। अब म कसरी गर्नु पर्यो भन्दाखेरि द भ्याल्यु अफ ए फ्रम एक्स by the help of डिरिफरेन्स अपरेटर। यसलाई डिरिफरेन्स अपरेटर भन्छौ है। कुनै अपरेटरको अगाडि चाहिँ तिमीहरूले युज गर्छौ भने डिरिफरेन्स अपरेटर भन्छौ है। हो त्यस्तो केसमा अब हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ हेर है, द भ्याल्यु अफ ए को भ्याल्यु म के राख्नु पर्यो भन्दाखेरि पर्सेन्टेज डी भनेर राख्छु है। अब यहाँ हेर त मैले के गर्छु, अब मैले के गर्यो, एक्स भनेको के हो, एड्रेस हो, रुम नम्बर हो है, मेरो 2020 हो है। अब त्यो रुमको भित्र छिर्नु छ भने मैले के गर्नु पर्यो, नक नक गर्नु पर्यो। नक नक कसरी गर्ने भन्दाखेरि यो केसमा एस्ट्रिक, यो भेरिएबलको अगाडि तिमीहरूले एस्ट्रिक लगायो भने तिमीहरू के गर्न सक्छौ, यो एड्रेसको भित्र छिर्न सक्छौ भन्दाखेरि मैले एक्स लगाएँ। अब हेर है यसको भ्याल्यु के आउँदो रहेछ। अब हेर है यहाँ हेर त, सुरुमा द भ्याल्यु अफ ए भनेको कति आयो, 10 आयो। द एड्रेस अफ ए भनेको के आयो, यति आयो है। त्यस्तै गरी एक्सको एड्रेस पनि हाम्रो यति नै आयो। किन आयो भन्दाखेरि ए को एड्रेसलाई हामीले कहाँ राखेको छु, एक्समा राखेको छु। सो त्यही कारणले एक्सको भ्याल्यु पनि त्यही नै आयो। त्यो आइसकेपछि मैले के गरेको छु, यो भनेको के हो, एड्रेस हो। यो एड्रेसको भित्र छिर्नु छ भने तिमीले के गर्नु, नक नक गर्नु पर्यो। कसरी नक नक गर्ने भन्दाखेरि बाइ द हेल्प अफ डिरिफरेन्स अपरेटर, एस्ट्रिक लगाउने है। पोइन्टर भेरिएबलको अगाडि तिमीले एस्ट्रिक लगाएको छौ भने त्यसलाई के भन्छौ, हामीले डिरिफरेन्स अपरेटर भन्ने गर्छौँ। सायद डिरिफरेन्स अपरेटर नै भन्छ जस्तो लाग्यो, म चेक गरेर भन्नुला है। अब त्यस्तै गरी अब हेर त, यसको एड्रेस हामीले एक्समा राख्यौँ, द एड्रेस अफ एक्स भनेर के प्रिन्ट आयो, त्यही नै आयो। जे ए को एड्रेस थियो त्यही नै एक्सको एड्रेसमा आयो। अब मैले के गरेको छु भन्दाखेरि द भ्याल्यु अफ ए इक्वल टु पर्सेन्टेज डी। पर्सेन्टेज डी भन्नु र यो भन्नु, यहाँ र यहाँ चाहिँ लिङ्क हुन्छ है, मोडिफायर र यो। अब हेर त, x% भने एक्स भनेको के हो, एड्रेस हो। एड्रेसको भित्र छिर्नु पर्यो। कसरी छिर्ने भन्दाखेरि बाइ द हेल्प अफ डिरिफरेन्स अपरेटर, नक नक गर्नु पर्यो अनि मात्र छिर्नु पर्यो। ढोकाको भित्र तिमी जानु छ भने तिमीहरूले के गर्नु पर्यो, नक नक गरेर भित्र जानु पर्यो। कसरी नक नक गर्ने भन्दाखेरि बाइ द हेल्प अफ डिरिफरेन्स अपरेटर। डिरिफरेन्स अपरेटर गर्ने बित्तिकै यसले भ्याल्यु दिन्छ ठ्याक्क, यो एड्रेसको भित्र कुन भ्याल्यु लुकेको छ, 10 भ्याल्यु लुकेको छ। सो त्यही कारणले प्रिन्ट के आयो, 10 आयो। बुझेको बुझेनौ? एस्ट्रिक एक्स भनेकै n% एक्स हो है। यो डिक्लेयर गर्दाखेरि यो र यो चाहिँ रिलेटेड छैन है, यो र योसँग मिसकन्सेप्ट। डिक्लेयर पोइन्टर भेरिएबललाई डिक्लेयर गर्नु छ भने हामीले एस्ट्रिक लगाउँछौँ भने यदि मेन अब कुनै पनि फङ्सनको भित्र चाहिँ एक्सको पोइन्टर भेरिएबलको माध्यमबाट कुनै अरू भेरिएबललाई तिमीहरूले एक्सेस गर्नु छ भने यु हेभ टु युज एस्ट्रिक इन फ्रन्ट अफ द पोइन्टर भेरिएबल है। पोइन्टर भेरिएबलको अगाडि चाहिँ तिमीहरूले के गर्नु पर्यो, एस्ट्रिक युज गर्नु पर्यो। अब रुम नम्बर मेरो 210 हो, 210 नम्बरको भित्र मान्छेलाई चाहिँ लिएर भनेर के गर्नु पर्यो, सुरुमा नक नक गरेर कोही छ भनेर चेक गरेर भित्र छिर्नु पर्यो नि त। हो त्यस्तै हो क्या। त्यही कारण के हो, 210 रुम नम्बरमा को मान्छे छ भनेर भन्दाखेरि अनिश जोशी छ भन्ने कुरा थाहा भयो कि भएन। हो त्यो कसरी थाहा हुन्छ भन्दाखेरि नक नक गरेर भित्र कोठाको भित्र छिर्यो भने मात्र थाहा हुन्छ। हो अब यो भेरिएबलमा अब हामीले कोठाको भित्र छिर्नु पर्यो। कसरी छिर्ने भन्दाखेरि बाइ द हेल्प अफ डिरिफरेन्स अपरेटर। त्यो अपरेटरको अगाडि तिमीले के युज गर्नु पर्यो भन्दाखेरि डिरिफरेन्स अपरेटर युज गर्नु पर्यो। अनि त्योबाट तिमीले के गर्न सक्छौ, भ्याल्यु चाहिँ एक्सेस गर्न सक्छौ। यो एड्रेसबाट तिमीहरू भित्र छिरेर यसको भ्याल्युलाई चाहिँ एक्सेस गर्न सक्छौ। यसलाई नै के भन्छौ, पोइन्टर है। बुझेको छौ भने तिमीहरूलाई प्लस पोइन्ट हुन्छ है, पछितिर धेरै नै सजिलो हुन्छ। तर नबुझ्यो भने पनि केही बिग्रेको छैन है अहिले पनि। अब पोइन्टर भेरिएबलमा तिमीहरू भन्छौ। अब यो कल बाई रिफरेन्स गर्नुभन्दा पहिले तिमीहरूलाई बुझाइदिएको है। अलिअलि बुझेको बुझेनौ? बुझ्यो दाजुहरु। ल है, अब हेर है, कल बाई रिफरेन्स भन्छु आजलाई त्यति गर, भोलि रिकर्सिभ आज पनि भ्याइदैन जस्तो छ यार। ल हेर है, अब हेर कल बाई रिफरेन्स गराउँछु है। कल बाई रिफरेन्स कसरी गर्ने भन्दाखेरि अब यति लजिक तिमीहरूले बुझेको छौ भने आत्तिनु पर्दैन है। मैले बुझेन भने नै त्यो आत्तिनु पर्दैन। त्यो कल बाई अझ फेरि पोइन्टर भेरिएबलमा त्यही कुराहरू आउँछन् है। सो अब म के गर्छु भन्दाखेरि मैले अगाडि लेखेकै छु त है, यो लेखेकै छु, यसलाई लिभ गरेँ, यो लेखेँ,
यसलाई लेखेँ है। यहाँ मैले सबै लेखेको छु। अब यहाँ कसरी लेखेको छु भन्दाखेरि ए को भ्याल्यु पनि लिन्छु, बी को भ्याल्यु पनि लिन्छु है। अब यो मेन फङ्सनमा हेर है, लाइन 17 देखि हेर है, इन्टर द भ्याल्यु अफ ए एन्ड बी भनेर भनेको छ। अब मैले ए को भ्याल्यु कति दिनेवाला छु भन्दाखेरि 10 दिनेवाला छु। त्यस्तै गरी मैले बी को भ्याल्यु के गर्ने छु भन्दाखेरि 20 दिनेवाला छु। भन्दाखेरि एमा के गएर बस्यो, 20 गएर बस्यो है। म यसलाई फेरि राम्ररी गर्नु पऱ्यो, यति डिलिट गर्छु है। त्यस्तै गरी यसलाई कन्ट्रोल सी कन्ट्रोल बी। अब म के गर्छु, यो गर्छु, म यहाँ राम्ररी बुझाउँछु है तिमीहरूलाई। यसको एड्रेस पनि म यसलाई कम्प्लिट गर्छु। अब यसको त फरक फरक हुन्छ एड्रेस है। त्यस्तै गरी अब म के गर्छु, यसलाई मैले बी बनाएँ। त्यस्तै गरी म पहिलो भेरिएबलमा चाहिँ म 10 असाइन गर्छु है। हेरेको ल, यसलाई म के गर्छु, 10 असाइन गर्छु। 10 असाइन गर्छु भने अब म यसलाई 10 असाइन गर्छु भने बुझ है। बुझ्यो भने त धेरै राम्रो हो, धेरै राम्रो। अहिले बुझ्यो भने त धेरै सजिलो हुन्छ है। पछितिर पनि पढ्छ, त्यो हातिनु पर्दैन। ल लेट्स से है, यसको एड्रेस चाहिँ कति छ भन्दाखेरि सरी अर्को दिनु पर्यो। यसको एड्रेस कति छ भन्दाखेरि ल 115 भनेर राखिदिएँ है। यसको एड्रेस मैले कति राखेँ, सजिलो मैले के राखेँ भन्दाखेरि 2000 नै राखिदिएँ। ल 2000 नै राखिदिएँ है। यहाँ के छ भन्दाखेरि अब म कसरी चेक गर्छु, अघि नै हामीले के गर्थ्यो, भेरिएबल युज गरेर गरेको थियो। अब एड्रेसको माध्यमबाट भित्रबाट नै इन्टरनली के रिटर्न नगरिकन पनि अब हामी के गर्छौँ भन्दाखेरि भ्याल्युहरू असाइन गर्छौँ है। यो लजिक बुझेको बुझेन अघिनको यो भनेको मैले बुझेँ। ठिक छ दाइ, ठिक छ। ल है, अब यहाँ हेर है, अब यति भइसक्यो है। यति भइसकेपछि अब यहाँ म अर्को डब्बा पनि बनाइदिन्छु, कस्तो सजिलो हुन्छ। अब यसलाई मैले यता राखेँ, यसलाई मैले यता राख्छु। यसको भ्याल्यु ल खाली ल है, यो भयो एक्स राखेँ। यसलाई मैले के राखेँ, वाई राखेँ। त्यस्तै गरी मैले यसमा चाहिँ यसको भेरिएबल राख्छु 2012। त्यस्तै गरी मैले यसमा के राखेँ भन्दाखेरि 2000 राखेँ है। 2000 राखिसकेपछि अब यहाँ कुरा आउँछ है, यति भयो। अब यहाँ के गरेको छ भन्दाखेरि अब यहाँ हामीले के गरेको छु भन्दाखेरि एड्रेस पास गरेको छु है। अब यहाँ स्वाप हेर है, ए को एड्रेस कति छ, अब ए को एड्रेस र बी को एड्रेस के छ त्यो बुझौँ है। सरी अब हेर है, अब हामी के छ ए को एड्रेस है। अब जनरली एमा त फरक आउँछ ऱ्यान्डम। अहिलेको लागि ए को एड्रेस कति छ 2012 छ भने बी को एड्रेस कति छ 2000 छ है। त्यस्तै बुझ है। अब हामीले के गर्छौँ, ए को भ्याल्यु कति छ 2000 छ। त्यस्तै गरी अब बी को भ्याल्यु के छ 2000 कति थियो 2012 थियो है। 2012 थियो भने बी को भ्याल्यु कति छ 2000 छ है। ए को एड्रेस कति थियो भन्दाखेरि 2012 छ भने बी को भ्याल्यु बी को एड्रेस कति छ 2000 छ है। त्यस्तै गरी अब हामीले के गर्यो, हामीले एड्रेस पास गरेको छौँ है। अघि नै भ्याल्यु पास गरेको थियो भने अब यसमा के गरेको छौँ, एड्रेस पास गरिरहेको छौँ। एड्रेस पास गरिसकेपछि यो यता गयो, यता गइसकेपछि अब यहाँ हेर त, इन्ट ए इक्वल टु यहाँ के गरेको छु 2000 गरेको भयो। अब 2000 कसरी भयो भन्ने कुरा आयो नि त। हेर त, एमा के भयो भन्दाखेरि 2004, अब एमा कति छ 2012 है। यहाँ के छ 2012 छ। त्यस्तै गरी यहाँ के छ भन्दाखेरि 2000 छ है। अब यो किन भयो भन्दाखेरि अघि नै मैले भनेकै थिएँ, डिक्लेयर गर्दाखेरि के गर्छौँ हामीले सुरुमा इन्ट पर्सेन्टेज एक्स गर्छौँ, अनि त्यो पछि चाहिँ भ्याल्यु एड्रेस चाहिँ असाइन गर्छौँ। अघि नै गरेको थियो कि थिएन भन त। थियो दाइ, थियो है। अघि नै त्यस्तै गरेको, यहाँ आज म भनिदिन्छु। अघि नै हामीले के गरेको थियौँ भन्दाखेरि इन्ट ए इक्वल टु 10 गरेको थियौँ। त्यस्तै गरी इन्ट पर्सेन्टेज एक्स भनेर असाइन गरेको थियौँ। अब एक्समा चाहिँ ए को भ्याल्यु राख्नु पर्यो। कसरी राख्ने भन्दाखेरि ए राखेको थियो। मिनिङ के हो, सुरुमा हामीले डिक्लेयर, यसलाई तिमी यसरी पनि राख्न सक्छौ है, यसरी पनि राख्न सक्छौ। तर जनरली पोइन्टरमा चाहिँ यसरी राम्रो मानिँदैन, त्यो सकभर चाहिँ यसरी नै गर्दा राम्रो है। अब यसरी नै अब हेर त, ए को एड्रेसमा हामीले एक्स राखेको छु। मिनिङ के हो भन्दाखेरि यो भन्नु र यो भन्नु भनेको एउटै हो कि होइन भन त। यो भन्नु र यो भन्नु भनेको एउटै हो कि होइन, होइन र, हो कि होइन भन त। ए को भ्याल्यु 10 छ, ए को भ्याल्यु 10 छ। ए को एड्रेस चाहिँ कहाँ राख भनेको चाहिँ एक्समा राख भनेको छ है। हो त्यस्तै गरेको है। एमा सकभर यसरी नै गर्नु, सुरुमा डिक्लेयर गरेर नै गर्नु है। एउटा नियम नै हुन्छ सायद, हामीले डिक्लेयर गर्नुपर्छ, इनिसियलाइज गर्नु हुँदैन भन्ने सायद नियम छ, त्यही कारणले मैले गरेको होइन। अब यहाँ हेर है, यो भन्नु र यो भन्नु भनेको एउटै हो है। अब यहाँ यो भन्नु, अब हामीले के गरेको छौँ, ए को एड्रेस चाहिँ केमा राखेको छु एक्समा राखेको छौँ। त्यस्तै गरी यहाँ के गर्यो, ए को एड्रेस चाहिँ हामीले केमा राख्यौँ एक्समा राख्यौँ। त्यस्तै गरी बी को एड्रेस हामीले केमा राख्यौँ वाईमा राख्यौँ। अब हामीले के गरेको छु, टेम्प भन्ने एउटा भेरिएबल खाली एउटा टेम्प भन्ने लिएको छौँ है। अब यहाँ हेर है,
अब म यो लजिक यहाँ लेख्छु है, धेरै इम्पोर्टेन्ट छ है यो। 6 नम्बर फिक्सै हो भन्दा हुन्छ क्या तिमीहरूले, फिक्सै हो क्या। ल त्यही कारणले मैले गरेको, न त गराउँथेन क्या। अब यहाँ के छ भन्दा इन्ट टेम्प है, इन्ट टेम्प गरेको छु। त्यस्तै गरी टेम्प इक्वल टु एस्ट्रिक याक्स। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि पर्सेन्टेज याक्स इक्वल टु पर्सेन्टेज वाइ। अनि त्यस्तै गरी अब मैले के गर्छु भन्दाखेरि एस्ट्रिक याक्स इक्वल टु टेम्प गरेँ। यो भनेको के हो, अझ रिटर्न पनि गरेको छैन हो, अझ यहाँ ध्यान दियो है, केही पनि गरेको छैन क्या, न प्रिन्ट गरेको छु न के गरेको छु, सिधै अब तलतिर अब हामीले के गरेको छु प्रिन्ट गरेको छु। अब के इन्टरनली नै चेन्ज हुन्छ क्या, त्यस्तो छ क्या। अघि नै सुरुको केसमा हामीले के गरेको थियौँ, प्रिन्ट गराएको थियो, यहीँ स्वाप फङ्सनको गराएर यहीँ भित्र प्रिन्ट गराएको थियौँ, द भ्याल्यु अफ ए एन्ड बी भनेर 20 र 10 भनेर प्रिन्ट गराएको थियो भने यहाँ हेर त भित्र नै अब इन्टरनली नै अब हामी के गर्छौँ चेन्ज गर्छौँ क्या। कल बाई भ्याल्यु र यसमा डिफ्रेन्स भनेको त्यही हो है, अलिक बुझ नबुझ्यो भने पनि त्यस्तो खासै केही बिग्रिँदैन हो। अब जे कुरा यहाँ हुन्छ है, यसमा जे चेन्जेसहरू हुन्छ त्यो कुराहरू यहाँ रिफ्लेक्ट हुन्छ क्या, त्यस्तो छ क्या। यहाँ पोइन्टर भनेको, पोइन्टरको पावर भनेको त्यस्तो हो क्या भाइ। कल बाई भ्याल्युमा के हुन्छ, दुइटै लोकल भेरिएबल प्रयोग गरेको कारणले गर्दा के हुन्छ भन्दाखेरि एउटा फङ्सनको लागि अर्को भेरिएबल चाहिँ फरेन हुन्छ भने अर्को फङ्सनको लागि अर्को भेरिएबल चाहिँ के हुन्छ फरेन हुन्छ, बिकज अफ देयर लोकल नेचर है। लोकल भेरिएबलको नेचर के हुन्छ भन्दाखेरि विथिन द स्कोपमा मात्र लिमिट हुन्छ। अब यो केसमा इन्टको कुरा गर्दा इन्ट त पोइन्टर भेरिएबल होइन, सो यसको स्कोप, यसको लाइफ स्प्यान भनेको कहाँदेखि कहाँसम्म हो, 10 देखि 16 भेरिएबलसम्म मात्र हो यसको लाइफ स्प्यान। जस्तो मान्छेको पनि आयु हुन्छ 70 वर्ष 60 वर्ष भने यसको पनि आयु कति हो भन्दाखेरि लाइन 11 देखि लाइन 17 हो। अब घटाउनु पनि सक्छ, यसको कति ब्लकको आयु रहेछ भन्दाखेरि 17 - 11 गर्दाखेरि कति आयो, 6 ब्लकको आयु रहेछ है भन्ने कुरा बुझ्यो है। यसको हो त्यस्तो हो है यसको नेचर भनेको, लोकल भेरिएबल र ग्लोबल भेरिएबल भनेको त्यस्तो कुरा हो। अब हेर है, लोकल भेरिएबलमा त्यस्तो हुन्छ। अब लोकल भेरिएबलमा अब कल बाई भ्याल्युमा के हुन्छ भन्दाखेरि एउटा भेरिएबलको लागि अर्को भेरिएबल फरेन हुन्छ भने अर्को भेरिएबलको फरेन। अब यहाँ टेम्प लेखेको छ, तिमीले यहाँ टेम्प चाहिँ प्रिन्ट गराउन पाउँदैनौ है, तर अब पोइन्टरको चाहिँ बेग्लै नेचर हुन्छ। अब यहाँ हेर्छौ है, ल अब यहाँ हेरेँ मैले टेम्प भनेर लिएँ, टेम्प है, टेम्प भनेर लिएँ। टेम्प भनेर लिइसकेपछि पहिलो कोड मैले के गरेको छु, इनिसियलाइज गरेको छु। इट कन्टेन्स सम, यसको पनि आफै पनि केही एड्रेस हुनसक्छ है, सम ऱ्यान्डम भ्याल्यु हुनसक्छ है। जति पनि भेरिएबल तिमीहरूले डिक्लेयर गर्छौ भने र त्यो एक्जिक्युट गर्दाखेरि के हुन्छ भन्दा त्यो भेरिएबल चाहिँ ऱ्याममा चाहिँ एलोकेट हुने काम गर्छ। यो केसमा मैले 3 भनेर लिएँ है, यो पनि सर्ट एन्ड ऱ्यामको कुनै साइड ठाउँमा चाहिँ गएर बसेको हुनसक्छ है, सो यसको पनि सर्ट एन्ड एड्रेस हुनसक्छ। अब हामीले के गरेको छौँ भन्दाखेरि अब टेम्प भन्ने भेरिएबल एक्सेस गऱ्यौँ। टेम्प भन्ने भेरिएबल गरिसकेपछि अब हामीले के गरेको थियौँ भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि यदि कुनै भेरिएबल फर इक्जाम्पल इन्ट ए इक्वल टु 10 युज गऱ्यो, त्यस्तै गरी इन्ट एक्स है, पोइन्टर भेरिएबल एक्स गऱ्यो। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि एक्स इक्वल टु एड्रेस ए भनेर गरेँ। र अब तिमीहरूले के गर्नु पऱ्यो, प्रिन्ट एफ, अब एक्सबाट चाहिँ भ्याल्यु प्रिन्ट गराउनु पऱ्यो भने के गर्थ्यौँ, यहाँ हेर है, द भ्याल्यु अफ ए इज पर्सेन्टेज डी भनेर के लेख्थ्यौ, पर्सेन्टेज डी लेखिसकेपछि तिमीहरू के गर्छौ, अब त्यसको भ्याल्युलाई एड्रेसको भित्र छिर्नु छ भने के अरे एस्ट्रिक हामीले युज गर्नुपर्छ भनेर भनेको थियो कि थिएन, भन त मैले हो दाइ हो भनेको हो। एड्रेसको भित्र, त्यो एड्रेसको भित्रबाट तिमीहरूले त्यसको भ्याल्युलाई एक्सेस गर्नु छ भने तिमीहरूले के गर्छौ, एड्रेस युज गर्छौ। अब कोठाको भित्र छिर्नु छ भने के गर्छौ, नक गर्छौ भने अब कुनै पोइन्टर भेरिएबलबाट त्यो एड्रेसको चाहिँ भ्याल्युलाई चाहिँ एक्सेस गर्नु छ भने तिमीहरूले के गर्छौ, एस्ट्रिक युज गर्छौ है। म यहाँ फिगर पनि बनाइदिन्छु तिमीहरूलाई सजिलो होस् भनेर, म योबाट बनाउँछु है, यहाँबाट बनाइदिन्छु है। अब हेर है, यहाँबाट के हो, अब यहाँबाट तिमीहरूले के गर्छौ, एस्ट्रिक भन्ने साइनबाट तिमीहरू के गर्न सक्छौ, एक्सेस गर्न सक्छौ। मेरो राम्रो भएन, एस्ट्रिक भन्ने युज गर्यो। अब यो एड्रेसबाट तिमीहरू यहाँ चाहिँ एक्सेस गर्नु छ भने तिमीहरूले के गर्छौ, एस्ट्रिक युज गर्छौ है। एस्ट्रिक अपरेटर युज गरेको छौ भने हामी यहाँभित्र छिर्न सक्छौँ, यसको भित्रको कन्टेन्टलाई चाहिँ हामी एक्सेस गर्न सक्छौँ है। पोइन्टरको पावर भनेको त्यस्तो हो। अब यहाँ हेर है, यो भइसकेपछि यस्तो अब कुनै भ्याल्युलाई कुनै पोइन्टर एड्रेसबाट कुनै त्यो एड्रेसको भित्रको कन्टेन्टलाई एक्सेस गर्नु छ भने के गर्छौँ, हामीले डिरेफरेन्स अपरेटर युज गर्छौँ, एस्ट्रिक युज गर्छौँ है। त्यो भेरिएबलको अगाडि सुरुमा के गर्यो, ए को एड्रेस चाहिँ एक्समा एसाइन गर्यो। यो एड्रेसबाट हामीले ए को भ्याल्युलाई एक्सेस गर्नु छ भने हामीले के गर्छौँ, पर्सेन्टेज भन्ने एस्ट्रिक भन्ने साइन युज गर्छौँ। अब यहाँ हेर है, यहाँ के छ भन्ने छ कि छैन, ल है। अब यहाँ हेर है, यहाँ के छ भन्ने कुरा। अब यहाँ हेर त, टेम्प भन्ने भेरिएबल एक्सेस गरेँ। अब यहाँ के गर्यो, पर्सेन्टेज याक्स भन्ने, पर्सेन्टेज याक्स छ है। मैले के भनेको थिएँ, कुनै भ्याल्युलाई एक्सेस गर्नु छ भने हामीले के गर्छौँ, डिरेफरेन्स अपरेटरको सहायता लिन्थ्यौँ है, डिरेफरेन्स अपरेटरको युज गर्थ्यौँ। अब पर्सेन्टेज याक्स भनेको के छ भन्दाखेरि अब यहाँ हेर त, पर्सेन्टेज एक्स, यहाँ त अगाडि नै हाम्रो एक्समा चाहिँ के गएर बसेको छ, एड्रेस गएर बसिसकेको छ। यहाँ माथि नै हाम्रो के भयो,
यो ए को एड्रेस चाहिँ एक्स मा गएर बस्यो र बी को एड्रेस चाहिँ कहाँ गएर बस्यो वाई मा गएर बस्यो है यहाँ बसिसकेको छ है सो यहाँ माथि चाहिँ हाम्रो एड्रेस चाहिँ एक्स मा गएर बस्यो वाई मा चाहिँ के हो ए को एड्रेस चाहिँ वाई मा गएर बसिसक्यो अब यहाँ मेन लजिक हेरौँ है अब हेर है एक्स को भ्यालु कति 2012 छ भने वाई को भ्यालु कति छ 2000 छ अब मैले के भनेको थिएँ एड्रेसबाट भित्र छिर्नु छ कुनै रुमको भित्र छिर्नु छ भने तिमीले के गर्छौ नक नक गर्थ्यौ अब नक नक यो प्रोग्रामिङमा कसरी गर्छौ भन्दाखेरि डी रिफरेन्स अपरेटर युज गरेर हामी भित्र छिर्ने गर्छौं अब डी रिफरेन्स अपरेटर युज गर्यौं अब एक्स को भित्र भ्यालु के छ एक्स भनेको कति हो 2012 भन्ने ब्लकको भित्र के छ भन्ने कुरा आयो 10 छ कि छैन एक्स भनेको के हो 2012 को भित्र के छ यो भनेको के हो भित्र 2012 को भित्र के छ 10 छ 10 छ कि छैन छ दाइ छ है 10 लेखे है 10 लेखिसकेपछि अब मैले के गरेको छु y अब y को भित्र y को के छ 2000 भन्ने ब्लकको एड्रेसको भित्र के छ 2000 भन्ने ब्लकको भित्र के छ यो भनेको के हो त्यसको भित्र के छ y भनेको के हो 2000 ब्लकको भित्र के छ 20 छ है 20 असाइन गर यो कहाँ असाइन गर भन्दाखेरि x को भित्र असाइन गर यो 20 भन्ने भ्यालु चाहिँ कहाँ असाइन गर x को भित्र आई रिपिट है x यो भयो x को भित्र तिमीहरुले के गर्यौ यो यहाँ के छ x को भ्यालु चाहिँ तिमीले के गरेको छौ x को भित्र के भ्यालु छ हाम्रो 10 छ यो 10 भ्यालु चाहिँ कहाँ राख भनेको छ टेम्पमा राख भनेको छ सो अब हामीले के गर्यौ 10 राख्यौ है अब हामीले के गर्यौ यसको भ्यालु चाहिँ हामीले कहाँ राख्यौ टेम्पमा राख्यौ x को भित्रको भ्यालु x को भित्रको भ्यालु के छ 10 छ यो भ्यालु चाहिँ कहाँ राख भनेको छ टेम्पमा राख भनेको छ सो मैले टेम्पमा राखे टेम्पमा राखिसकेपछि अब y को भित्र के छ 20 यो चाहिँ कहाँ राख भनेको छ भन्दाखेरि x को भित्र राख भनेको छ यो 20 चाहिँ कहाँ राख भनेको छ x को भित्र राख भनेको छ है अब यो 20 नै हुन्छ है स्टिल अब ओभरराइड गरेर अब यसलाई डिलिट गर्ने हो अब y को भ्यालु y को भित्र के छ 2000 को भित्र के छ 20 छ है 20 चाहिँ कहाँ राख भनेको छ x को भित्र राख भनेको छ x को भित्र x के हो 2012 भन्ने एड्रेसको भित्र राख भनेको छ सो के गर्यो हामीले 20 लाई कहाँ राख्यो 20 मा यो a मा राख्यो है a मा राखिसकेपछि अब यहाँ के छ टेम्प चाहिँ कहाँ राख भनेको छ y को भित्र राख भनेको छ टेम्पको भ्यालु के छ 10 छ अब त्यो चाहिँ कहाँ राख भनेको छ y को भित्र राख भनेको छ y भनेको के हो 2000 को भित्र राख भनेको छ 2000 को भित्र भनेको टेम्पको भ्यालु अहिले कति छ 10 छ सो अब हामीले के गर्यौ 10 लेख्यौं अब हेर त हामीले इन्टरनली चेन्ज गरेनौ अब हेर त a को भ्यालु 20 छ b को भ्यालु 10 छ अब हामीले केही पनि गरेको छैन हेर त भेरिएबल पास पनि गरेको छैन राम्रै हेर त a को भित्र नै हामीले चेन्ज गरिदियो के सो त्यही कारणले हामीले यहाँ रिटर्न गरेनौ त्यही कारणले हामीले यहाँ के गरेनौ रिटर्न गरेनौ हेर त इन्टरनली x लियौ x को भित्र छिरेर कहाँबाट भित्रबाट टेम्पो युज गरेर यताउता एक्सचेन्ज गरेर हेर त लजिक लगाएर एकै भित्रै हामीले गडबड गरिदियो हेर त a को भित्र नै हामीले के गर्यौ स्वापिङ भेरिएबल परफर्म गरिदियौ सो त्यही कारणले यहाँ द्याट्स वाइ देयर इज नो रिटर्न टाइप है द्याट्स वाइ देयर इज नो रिटर्न टाइप है हामीले यहाँ रिटर्न गरेको छैनौं अर्थात् हामीले यही फंक्सनमा हामीले के गरेको छैनौं और वी हैभन्ट डन एनी प्रिन्ट अपरेसन है हामीले के गरेको छौं प्रिन्ट अपरेसन पनि परफर्म गरेको छैनौं है हैभन्ट डन प्रिन्ट एफ अपरेसन है हामीले यहाँ प्रिन्ट एफ अपरेसन गर्नु पर्थ्यो कल बाइ भ्यालुमा के थियो भन्दाखेरि हामीले यहाँ लजिक अपरेसन गरिसकेपछि हामीले यहाँ के गरेको थियो प्रिन्ट एफ द भ्यालु अफ ए एन्ड बी भनेर प्रिन्ट गराएको थियो अनि यो सकिसकेपछि पछाडीबाट प्रिन्ट भएको थियो है तर यहाँ के भयो हामी इन्टरनली भित्र पोइन्टरको हेल्पबाट भित्र छिर्यो नक गरेर भित्र छिरेर एक्सचेन्ज गरिदियो के सो त्यही कारणले हामीलाई के भयो कुनै पनि हामीलाई प्रिन्ट एफ को आवश्यकता परेन अर्थात् कुनै पनि रिटर्न टाइपको आवश्यकता परेन बुझेको बुझेनौ दाइ रिटर्न टाइप भन्नु नि प्रिन्ट एफ भन्नु हो प्रिन्ट एफ भन्दाखेरि अब बेसिकली प्रिन्ट एफै बुझ्यो के प्रिन्ट अपरेसन क्वेशन पनि सोध्न सक्छ व्हाई देयर इज नो रिटर्न टाइप और एनी प्रिन्ट अपरेसन व्हाइल स्वापिङ टु भेरिएबल युजिङ पोइन्ट बाइ रेफरेन्स भनेर सोध्न सक्छ के बुझ्यो नि पोइन्ट बाइ रेफरेन्स गर्दाखेरि जुन तिमीले स्वाप फंक्सन बनाएको हुन्छौ त्यो स्वाप फंक्सनमा तिमीहरुले प्रिन्ट एफ किन लेख्दैनौ भनेर सोध्न सक्छ के किन सोध्दैनौ भन्दाखेरि बिकज वी हैव इम्प्लिमेन्टेड हैन टु काइन्ड अफ भेरिएबल कल्ड पोइन्टर भेरिएबल एन्ड इन पोइन्टर भेरिएबल हैन वी हैव एक्सेस द भ्यालु अफ ए एन्ड बी बाइ डिरेफरेन्सिङ द पोइन्टर भेरिएबल भनेर लेख्दा भयो के अनि त्यसपछि यो प्रोग्राम एक्सप्लेन गर्नु पर्यो के हामी के गर्यौ पोइन्टर एड्रेसको भेरिएबलको सहायताबाट एड्रेसबाट भित्र छिरेर एक्सचेन्ज गर्यौ के त्यही कारणले हामीले प्रिन्ट एफ अपरेसन चाहिँ स्वाप भन्ने भेरिएबलमा गरेनौ भन्ने कुरा बुझिन्छ है बुझेको बुझेनौ
बुझ्यो कि बुझेनौ? हामीले त्यो टेम्प युज नगरिकन स्वप गर्न मिल्दैन? के भन्यो? टेम्प युज नगरिकन स्वप गर्न मिल्दैन भनेको। स्वाप गर्न मिल्दैन भाइ। किन मिल्दैन भन्दाखेरि अब यी दुईटालाई त कसरी अब हेर है, मैले यहाँ उडाइदिएँ है, अब एउटा भाडा नै छैन। अब मैले के गरेँ, अब किनेको त्यो कोक र मिल्कको उदाहरण अर्को लजिकले गर्दा मिल्छ नि। जस्तै ए इन्टु बी गरेर एले डिभाइड गर्छु बीमा हालिदिन्छु, ए इन्टु बी फेरि बीले डिभाइड गरेर ए तिमीले भनेको मैले बुझेँ, मिल्छ क्या, त्यसरी नि मिल्छ। ठिक छ, त्यो मिल्न त मिल्ला, तर सकभर चाहिँ एउटा एडिसनल भेरिएबल लियो भने अब फर इक्जाम्पल तिमीले के भन्यो भन्दाखेरि कुनै कुनै केसमा चाहिँ डिभिजल नम्बर पनि हुनसक्छ। फर इक्जाम्पल एउटा भ्याल्यु चाहिँ 7 छ, अर्को भेरिएबल चाहिँ 3 छ भने तिमी कसरी डिभाइड अपरेसन लगाउँछौ ल भन त? 6 छ र 3 छ भने पो यो दुईटा भेरिएबल युज गरेर तिमी स्वाप गर्न सक्छौ बाई युजिङ डिभिजन अपरेटर है। एउटा 7 छ अर्को 3 छ भने तिमी अब त्यसमा त कस्तो भन्दाखेरि हुन्छ अब फ्लोट टाइप ल, फर इक्जाम्पल 3.0 छ र 7.0 छ भने तिमी कसरी स्वाप अपरेसन पर्फर्म गर्छौ ल भन त? त्यसमा चाहिँ डिभिजन हो, एडिसन र सब्ट्र्याक्सन पनि गर्न सकिन्छ, तर एक्ज्याक्ट लजिक चाहिँ मिल्दैन क्या। त्यो चाहिँ कस्तो भयो, टिडियस भयो क्या। अब मिल्न त मिल्ला चाहिँ, तर सकभर चाहिँ अलि टिडियस होला कि है, टिडियस हुन्छ। यस्तो छ के, तिम्रो क्वेसन कसरी सोध्छ भने स्वापिङको नि दुईवटा क्वेसन सोध्छ के। एउटा के भन्छ भन्दाखेरि स्वापिङको फङ्सन बनाएर गर विदाउट युजिङ थर्ड भेरिएबल भनेर सोध्छ क्या। सोधेको छ विदाउट युजिङ थर्ड भेरिएबल भन्यो भने तिमीले त्यो टेम्प भन्ने लेख्नै पाउँदैनौ, एक्स र वाइ मात्रैमा अब त्यो सबै गरेर देखाउनु पर्यो होइन। त्यसको लागि चाहिँ तिमीले एडिसन र सब्ट्र्याक्सन गरेर गर्नुपर्छ। अनि यदि क्वेसनमा विदाउट युजिङ थर्ड भेरिएबल भनेर भनेको छैन भने यही टेक्निक युज गर्ने, किनभने सबभन्दा सजिलो टेक्निक नै यही हो क्या। यही हो, तर चाहिँ अब विदाउट युजिङ अपरेटर भन्दाखेरि त अब कसरी एडिसन सब्ट्र्याक्सन, त्यो त टिडियस म्यानुअल काम जस्तो भयो त। इच अपरेटरको लागि घटाएर गर्नु पर्यो त, त्यस्तो होइन र? सबभन्दा सजिलो चाहिँ दुईटालाई मल्टिप्लाई गर्दिन अनि चाहिँ भ्यालुले हुन्छ। त्यो पनि हो, त्यो त्यसरी गर्दा पनि हुन्छ, दुईटालाई मल्टिप्लाई गरेर त्यस्तो गर्दा पनि सकिन्छ होला। मलाई पनि थाहा भएन, सकभर यही गर्दा चाहिँ राम्रो हो। अब तोकेको छ भने त्यो कुशल दाइले भनेको तरिकाले गर्नु नि त। म त सकभर चाहिँ अब यही नै भन्छु। अब तोकेरै दिएछ भने त अब के अप्सनै छैन नि त अब हामीसँग। त्यस्तो गरेर अब एडिसन सब्ट्र्याक्सन गरेर गर्नु नि त है, त्यसरी गर्दा भइहाल्छ। मलाई पनि थाहा थिएन क्या, अब त्यो सकभर यहीबाट गरिन्छ जस्तो लागेको थियो कि स्वापिङ अफ टु भेरिएबल भनेर। अब त्यसरी गर्दाखेरि म्यानुअल वर्क जस्तो लाग्यो कि मलाई। अब म्यानुअल वर्क जस्तो अब 7 र 3 दिएछ भने अब म्यानुअली तिमीहरूले घटाउनु पऱ्यो नि त। 7 मा चाहिँ 4 घटायो भने 3 हुने भयो भन्ने कुरा आयो नि त। म्यानुअली भने अब त्यो युजरको इनपुटमा डिपेन्ड हुने भयो। अब तोकेर दिएछ भने त त्यसरी गर्दा भयो न, अब तोकेको छैन भने त यसरी नै गर्नु है। त्यही कारणले मैले भनेको म्यानुअल वर्क जस्तो लागेर भनेको। ठिक छ, बुझ्नु त बुझ्यो नि अलिअलि? सबै बुझिरहेको हजुर दाइ। ल ठिक छ है। अब यो सकियो। भोलि चाहिँ लास्ट एउटा रिकर्सिभ फङ्सन भन्ने छ। रिकर्सिभ फङ्सन आधी क्लासमा आधी लगभग 20-30 मिनट नै लाग्छ। त्योपछि मेरो चाहिँ कोर्स चाहिँ ठ्याक्क सकिन्छ। त्योपछि कुशल दाइले चाहिँ अर्को च्याप्टर चाहिँ स्टार्ट गर्नु होला है। हुन्छ, हस् दाइ हस्। ल त ल, आजलाई यति नै गरौँ है। ल बाई।